किताबका विषयवस्तु, रचना गर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा। नमस्कार, तपाईँ हिमाल खबरमा हुनुहुन्छ। किताबका कुरामा मसँग लेखक तथा पत्रकार सुधीर शर्मा हुनुहुन्छ। सुधीर शर्माको दुईटा किताब निस्केको छ अहिले, हिमाल पारीको हुरी, यो भाग 2 जस्तो, र यो भिक्षु व्यापार र विद्रोह भन्ने। यो दुईटा किताबको बजारमा अहिले निकै चर्चा छ, बहस पनि भइरहेको छ। आज म यसै बारेमा कुरा गर्छु, तर त्यो कुरा एकदमै औपचारिक हुँदैन, अनौपचारिक जस्तै हुनेछ कुराकानी। र सुधीरजीलाई चाहिँ मैले यसमा मैले पढिसकेपछि के मलाई लागेका कुराहरूमाथि केही प्रश्नहरू सोध्नेछु र प्रश्नभन्दा पनि कुराकानी हुनेछ आज। सुधीरजी, तपाईँलाई स्वागत छ है। धन्यवाद जेबीजी। मैले यो तपाईँको दुईटा किताब पढिसकेपछि पहिलो प्रयोगशाला स्मरणमा आयो। प्रयोगशालामा अरूलाई पनि लागेको होला, मलाई पनि लागेको के भन्दाखेरि जति त्यसको मिहिन गरिकन तपाईँले अध्ययन गर्नुभयो, लेख्नुभयो, आकार पनि त्यत्रै मोटोमा, त्यो अनुसारको जसरी अझै त्यसलाई चाहिँ अलिकता प्राज्ञिक उसमा स्ट्रक्चरमा ढालेको भए अलिक ठिक हुन्थ्यो कि भन्ने मलाई लागेको। यो चाहिँ त्यसमा भरपुर, यसमा चाहिँ त्यसको कमी पुरा गरेको जस्तो मलाई लाग्यो। तपाईँलाई त्यसमा केही भन्नु छ भने भन्नुहोस्, म अर्को प्रश्न चाहिँ म चाहिँ अगाडि। तपाईँले कुरा कोट्याउनु भएपछि त्यसमा केही थोरै त भन्नै पऱ्यो। सबभन्दा पहिले यो कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद। खासमा प्रयोगशालाको बारेमा तपाईँले जस्तो जिज्ञासा अरू धेरै साथीहरूले, धेरै पाठकहरूले पनि राख्नु भएको छ होइन। त्यसको कारण चाहिँ के हो भन्दाखेरि मैले त्यो चाहिँ अलिक बढी पत्रकार भएर लेखेको चिज हो र एउटा टाइम फ्रेम पनि त्यसको कमै छ। 20-25 वर्षमा मैले टुङ्ग्याएको छु। अब यसको टाइम फ्रेम, यसको कालखण्ड त लामो कालखण्डलाई समेटेको छ यो किताबले, खास गरी भिक्षु व्यापार र विद्रोहले होइन। अनि त्यसमा मैले जति अन्तर्वार्ताहरू लिएको थिएँ त्यो अन्तर्वार्ताको एउटा सूची राखेर मैले त्यो कोटहरू किताबको भित्रभित्र गरेको छु होइन। हरेकको छुट्टा छुट्टै फुटनोटमा, तपाईँको इन नोटमा मेन्सन गरिनँ, मैले एउटा लिस्ट राखेँ। अब यसमा चाहिँ अन्तिममा लिस्ट पनि छ, तर हरेक पनि मैले कोट गरेको छु कि इन नोटमा। खासमा त्यहाँ अलिकति कन्फ्युजन भएको चाहिँ त्यो खोइ त त्यो स्रोत के हो भन्ने जस्तो मान्छेलाई परेको चाहिँ त्यो कोट मात्रै राखेको कारणले पनि हो होइन। त्यो चाहिँ ऊ हो र मूलतः त्यो चाहिँ अलिक बढी पत्रकारको रूपमा लेखिएको चिज नै हो। यसमा चाहिँ अलिक बढी अन्वेषणको, अनुसन्धानको पार्ट निकै बढी छ र खास गरी यो भिक्षु व्यापार विद्रोहमा। त्यसले गर्दाखेरि यो लेखाइ शैली अनि यसको फ्रेम धेरै कुरा नै फरक छ। त्यो चाहिँ विशेष गरिकन अन्तर्वार्तामा आधारित र प्राइमेरी सोर्सेस नै बढी भयो पर्ला त्यसलाई होइन। यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि प्राइमेरी सोर्स पत्रकारले गर्ने चाहिँ अन्तर्वार्ताहरूदेखि, भेटघाटदेखि लिएर तपाईँले जति पनि प्रयत्नहरू गर्नुभएको छ ठाउँहरूमा, स्थलगत रिपोर्टिङदेखि लिएर सबै त्यो प्राइमेरी रूपमा गर्नुभएको छ, आफै गएर भिजिट गरेर। र अर्को कुरा चाहिँ सेकेन्डरी सोर्सहरू पनि प्रशस्तै मात्रामा तपाईँले पुस्तक अध्ययन गर्नुभएको छ, जर्नल अध्ययन गर्नुभएको छ र पत्र पत्रिकाहरूमा आएका कुराहरूलाई पनि तपाईँले प्राथमिकताका साथ राख्नु भएको छ। त्यो हिसाबले यो अलिकति डिफ्रेन्स भयो। एनिवे, म यो पढिसकेपछि 2-3टा चिजहरू छन् जसलाई मलाई लागेको, तर मूल कुरा म एउटाबाट सुरु गर्छु। यहाँ मैले टिप्या छु यसमा के भन्दाखेरि यहाँ कतै छ उसमा हाम्रो 1600 वर्ष अगाडि बुद्ध भद्र शाक्य नेपालबाट चीन जानुहुन्छ र हाम्रो बुद्ध धर्म, साहित्य, अब संस्कृति अथवा हाम्रै नेपालको सांस्कृतिक र धार्मिक अरू जति पनि हुनुपर्ने हो एउटा सफ्ट गर्नुपर्ने जति हाम्रो देशको चिनारी उहाँले त्यहाँ फैलाउनुहुन्छ अथवा प्रयत्न गर्नुहुन्छ साहित्य मार्फत अथवा उहाँको ज्ञान मार्फत। त्यसै गरिकन त्यति नै बेला चीनबाट फासियान आउनुहुन्छ र उहाँ पनि 15 वर्ष भारतमा र नेपालमा गएर 15 वर्ष बसेको तपाईँको पुस्तकमा उल्लेख छ। त्यसपछि वेनसाङहरू, त्यसपछि पछ्याउँदै पच्चाबहरू, उहाँहरूको पछ्याउँदै वेनसाङदेखि लिएर अरू अध्येताहरू पनि यहाँ आएर बसेर अध्ययन गरेको देखिन्छ। यो चाहिँ अब धार्मिक रूपले भएको देखियो। अब पोलिटिकल्ली पनि हेर्दाखेरि त राजा नरेन्द्रदेवले 1400 वर्ष अगाडिदेखि नै चीनका बादशाहसँग सम्बन्ध गाँसेको देखिन्छ। त्यो एउटा पोलिटिकल वे हेर्दाखेरि। भिरकुटी र अर्नी त हाम्रो एउटा पात्र छन् जसले हाम्रो एउटा इतिहासको कालखण्डमा धेरै चर्चा परिचर्चा हामीले गरिसकेका छौँ, हामीले पढेको पनि छ, पढाइरहेको छौँ पनि अहिले पनि। र विक्रम पाटन र थवै अहिलेको ठमेलमा चाहिँ हजुर भगवान बाल विक्रमशील उसमा चाहिँ
2000 जना जति त विद्यार्थी पढ्ने त्यहाँ महाविहारै थियो भनिन्छ, जसको त्यति बेला पढ्न चाइनादेखि र इन्डियादेखि नै आउने भन्ने कुरा छ। यो मात्रै नभइकन अहिले यही किताबमै छ, मलाई चाहिँ अझै बढी लाग्थ्यो, तर तपाईँले 700 कोट गर्नुभएको छ। 700 त अहिले पनि हाम्रो चीनमा जान्छन् मान्छे, पत्रकार जान्छन्, प्राज्ञिकहरू जान्छन्, कर्मचारी औसत त्यति जान्छन् र उनीहरूले चाहिँ चीन र नेपालको सम्बन्धलाई प्रगाढ बनाउनलाई सहयोग गरिरहेको छ, प्रयत्न गरिरहेको छ। र त्यसमाथि विभिन्न यहाँ विश्व भाषादेखि लिएर कन्फ्युसियस सेन्टरहरूमा चाहिँ भाषा पनि पढाइन्छ, अरू चिज पनि भइरहेछ, चाइनाको पब्लिकेसन यहाँ भइरहेछ। यति हुँदाहुँदै पनि मेरो प्रश्न मलाई लाग्यो के भन्दा हाम्रो र यो चीन र तपाईँले यहाँ बारम्बार भन्नुभएको छ चीनले हामीलाई बुझेन, हाम्रो सोसाइटीलाई, हाम्रो यो स्ट्रक्चरलाई बुझ्न सकेका छैन अहिलेसम्म, र हामीले पनि प्रशस्त मात्रामा चीनलाई अहिलेसम्म राम्ररी बुझ्न सकेका छैनौँ। त्यही भएर हाम्रोमा त्यो जति हामीले फाइदा लिनुपर्ने दुई पक्षीय त्यो हुन सकेको छैन भन्नुभएको छ। यत्रो हुँदाहुँदै के कारणले चाहिँ त्यो बुझ्न नसकेको होला भन्ने मलाई चाहिँ जिज्ञासा लागेको नि। तपाईँलाई चाहिँ के लाग्छ भने यस्तो हो, तपाईँले एकदमै एउटा समराइज गर्नुभयो यो किताबको खासमा होइन, एउटा पाटोबाट अनि त्यसरी हेर्दाखेरि के देखिन्छ नि, सुरुमा जब हाम्रो सम्बन्ध 5औं शताब्दीमा बुद्धभद्र भिक्षु जब तिनी कपिलवस्तुमा जन्मेका थिए, त्यति बेला अहिलेको जस्तो राजनीतिक भूगोल नेपाल भारत अथवा चीन भनेर ठ्याक्कै अहिलेकै जस्तो भूखण्ड त थिएन होइन। त्यति बेला कपिलवस्तुमा जन्मेका यिनी अफगानिस्तान, अहिलेको अफगानिस्तानमा हुर्केका होइन, कश्मीरमा पढेका, एकदमै एक ढङ्गले अन्तर्राष्ट्रिय नागरिक जस्तो नै हुन् बुद्धभद्र। तिनलाई लिएर फासियानहरूले अरूले लिएर जान्छन् र चीनमा गर्छन् होइन। र त्यो पछि मात्रै राजनीतिक सम्बन्ध जोडिएको छ। अर्थात् मैले भन्न खोजेको के हो भने पहिली जनस्तरीय सम्बन्ध, त्यसमा राज्यको कुनै पहल थिएन, सांस्कृतिक सम्बन्ध जोडिएर अनि राजकीय सम्बन्ध 7औं शताब्दीमा आएर स्थापित भएको देखिन्छ कि तिब्बतसँग, चीनसँग होइन। त्यो कन्टिन्युटी अहिले पनि छ एक ढङ्गले जनस्तरीय सम्बन्ध, तर अहिले अलिक बढी चाहिँ यो चाहिँ जनस्तरीय भन्दै पनि बढी, जस्तो चीनमा एकदलीय शासन व्यवस्था छ, यहाँ पनि बढी सरकारसँग सम्बन्धित मान्छेहरू, सरकार बाहेकको मान्छे पनि जालान्, तर चीनको एङ्गलबाट चाहिँ अलिकति सरकारसँग सम्बन्धित निकायहरूले नि बढी बोलाएको देखिन्छ। त्यो खालको सम्पर्कहरू अहिले छ होइन। तर पनि एकअर्कालाई नचिन्नुको पछाडि चाहिँ अब यति धेरै फ्रिक्वेन्सीमा आवत जावत सबै हुँदै पनि के हुन्छ भने कतिपय कालखण्डमा फेरि राम्ररी चिनेको, राम्ररी बुझेको पनि देखिन्छ, त्यो भाइब्रेन्ट खालको रिलेसन पनि देखिन्छ। तर अहिलेको कालखण्डको कुरा गर्ने हो भने हामीले उनीहरूलाई पर्याप्त रूपमा चिन्न सकेका छैनौँ। चिनियाहरूले पनि नेपाललाई, नेपाली समाजलाई राम्ररी बुझ्न सकेका छैनन्। त्यसले गर्दा कतिपय कुराहरूमा समस्या आउँछ नि त। एउटा हामीले सम्झौता गर्छौँ, उनीहरूले एक ढङ्गले इन्टरप्रेट गर्छौँ, हामीले अर्को ढङ्गले इन्टरप्रेट गर्छौँ। उनीहरूले BRI-ले यो प्रोजेक्ट बनाएको भनेर भन्छन्, हामी यो BRI प्रोजेक्टै होइन, हामीले मानेकै छैनौँ भन्छौँ। तपाईँले भन्न खोजेको चाहिँ जस्तो पोखरा विमानस्थलको कुरा गरौँ होइन, यसमा बुझाइमा अन्तर पनि छ क्या, कतिपय टर्मिनोलोजीमै अन्तर छ। सायद यहाँ भाषाको पनि एउटा समस्या होला। जस्तो हाम्रोमा चीन यति नजिकको छिमेकी छ, तर चिनिया भाषा हामी कतिले जान्दछौँ, अथवा चीनको मान्छेले, चीनको विज्ञले, त्यहाँका अधिकारीहरूले नेपाली भाषा कति जान्दछन् होइन। अहिले त अलिकति बढी पढाउन ओर्न बुझाउन कोसिस भइरहेछ, तर यो खालको सांस्कृतिक खाडल पनि छ, फेरि दूरी पनि छँदैछ होइन। तर हिजोसम्म यो अलिअलि ग्याप नै भए पनि हामी उल्थाकारहरू इन्टरप्रेटर मार्फत मात्रै सम्बन्ध राखे पनि फरक पर्दैन थियो होला। तर अहिले चीन जसरी राइज गरिरहेछ, ऊ त उस्तै पऱ्यो भने नम्बर 1 शक्ति नै हुन्छ विश्वको भनेर गइरहेछ। अहिले 2 नम्बरमा छ अमेरिका पछि होइन। अनि त्यो अवस्थामा हामीले जसरी अर्को छिमेकी भारतलाई बुझ्छौँ, नजिकबाट चिन्छौँ होइन, चीनसँग पनि पहिलेभन्दा अन्तर सम्बन्ध धेरै बढेको कारणले चीन बुझ्न जरुरी छ है। र चीनले पनि जुन खालको रुचि यता राखिरहेछ, उसले पनि हामीलाई राम्ररी बुझ्न जरुरी छ। एउटा सोलो डोलो ढङ्गले मात्रै हेरेर जरुरी छैन, किनभने हामीमा त धेरै डाइनामिक्स छ, हाम्रो समाज बहुलवादी छ, यहाँ विभिन्न जाति छन्, ठ्याक्कै एकदलीय व्यवस्था होइन, यहाँ बहुदलीय व्यवस्था छ होइन। त्यसले गर्दाखेरि चीनले पनि नयाँ ढङ्गले बुझ्न जरुरी छ र हामीले पनि उनीहरूलाई नयाँ ढङ्गले बुझ्न जरुरी छ भन्ने मेरो आर्गुमेन्ट हो। यसमा एउटा कुरा तपाईँले यही भनिराख्दाखेरि चीनले नबुझेको कुरा जस्तै भाषाको कुरा, हिजो जस्तै बुद्धकालीन जुन उसको संस्कृतिको आदान प्रदान हुन्थ्यो, त्यो जस्तै पृथ्वीनारायण उसमा यहाँ मल्लकालीन जसरी तिनीहरूको सम्पर्क थियो उतासँग, हाम्रो उता तिब्बतसँगै भनौँ न, तिब्बतसँग अहिले अहिलेको चीन, त्यहाँ तत्कालीन तिब्बत, पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तारपछि यहाँ उसमा यो सबै विस्तारमा पृथ्वीनारायण शाहले यहाँ गरेपछि यसलाई पनि आफ्नो मातात्व लिइसकेपछि
उनीहरूले चाहिँ मान्दैनन् नि त, उनीहरूको स्वीकार्दैनन्। त्यो स्थितिमा जस्तै त्यस्तरी टुटेको हो कि सम्बन्धहरू मान्दैनन्, अनि पछि राजतन्त्र आउँछ, राजतन्त्रलाई जसरी फलो गर्दा उनीहरूसँग जसरी सम्बन्ध बढाउँदै आइरहेको हुन्छ, फेरि टुट्छ, फेरि नमानेको जस्तो देखिन्छ। त यो किताबमा हेर्दाखेरि त्यो केही कारण त्यस्तो पनि हो कि? तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो, तर त्यति बेला खासमा पृथ्वीनारायण शाहले पनि एउटा अलिकति सम्बन्ध त अगाडि बढाउन खोजेको देखिन्छ काठमाडौँ जितेपछि होइन। तर एक खालको तिब्बत मार्फत त्यति बेला सम्बन्ध भइरहेको हुन्छ चिनसँग हाम्रो धेरै जसो। तर तिब्बतकोले चाहिँ अलिक मल्ल राजाहरूसँग बढी प्रोक्सिमिटी फिल गरेको होइन, धार्मिक कारणले पनि अरू कारणले र लामो समयको सम्बन्धले पनि होला होइन। त्यो भएको र त्यो मिलाउँदै नै र अलिकति तिब्बतसँग हाम्रो छुट्टै विवादहरू विभिन्न जस्तो त्यो हामीले यहाँबाट जुन चाँदीको सिक्का बनाएर पठाइदिन्छौँ होइन, त्यो कुराहरूमा मिसावट भयो भन्ने लगायत कुरा, अरू कुराहरूमा पनि विवादहरू अलिअलि भइरहेको थियो नि तिब्बतसँग हाम्रो। त्यो कारणले गर्दाखेरि सम्बन्ध सुधार गर्ने प्रयत्न गर्दा गर्दै पृथ्वीनारायण शाहको डेथ हुन्छ होइन। त्यो पछि अनि नयाँ ढङ्गले यसले सम्बन्ध इस्टाब्लिस हुन्छ। यो चाहिँ पछिल्लो यो चाहिँ इतिहासको कुरा भयो। तपाईँ 2007 साल पछिको जुन खास गरी चिनमा पनि माओले कम्युनिस्ट शासन, कम्युनिस्ट व्यवस्था, कम्युनिस्ट चिनको स्थापना गरे, नेपालमा पनि 7 सालपछि हामी कुलापनमा गयौँ राणा शासन सकिएपछि। त्यो चरणमा हेर्नुहुन्छ भने चाहिँ सुरुको चरणमा 1950s मा एकदमै जनस्तरीय सम्बन्धै प्रगाढ भएको देखिन्छ, एकदमै धेरै फ्रिक्वेन्सी बढेको छ होइन। र त्यो पछि मात्रै अनि राजनीतिक सम्बन्ध, कुटनीतिक सम्बन्ध स्थापना भएको छ हाम्रो होइन। तर दुर्भाग्य के भयो भने त्यो पछि खास गरी 2017 सालपछि हाम्रो सम्बन्ध चाहिँ जनस्तरीय सम्बन्धभन्दा पनि बढी चिनले पनि कसरी हेऱ्यो भने राजतन्त्र चाहिँ मुख्य मित्र शक्ति हो नेपालमा, उसँगै सम्बन्ध बढी राख्यो भने पुग्छ। इभन आफ्नो वैचारिक सामिप्य हुने कम्युनिस्ट पार्टीहरूसँग पनि उसले दूरी राख्न खोज्छ त्यो पछि होइन। अरू गैर कम्युनिस्टहरूसँग अथवा जनस्तरीय सम्बन्धलाई पनि उसले अलिकति डिस्टेन्समै राख्न खोज्छ। र यो क्रम चाहिँ लगभग सन् 2007-08, 2062-63 को जनआन्दोलन हुने बेलासम्म पनि, यद्यपि 46 सालपछिको चिनको नेपाल सम्बन्ध अलिकति पहिलेभन्दा खुला भयो, अलिकति फराकिलो हुँदै गयो। तर 62-63 सम्मै आइपुग्दाखेरि पनि उसले बढी सत्तासँगै होइन, सरकारसँगै, राजतन्त्रसँगै बढी नजिकको सम्बन्ध राख्न खोज्यो होइन। अब यताबाट हामीले हाम्रो पहल गर्ने त झन् हाम्रो त त्यो कोसिस कहिले पनि हुँदैन, हामी त जहिले पनि प्यासिभ जस्तो लाग्छ हामी होइन। त्यो खालको अवस्था थियो। त्योबाट उनीहरूले अलिकति पाठ सिकेर पनि होला, खास गरी गणतन्त्र आइसकेपछि चिनले अलिकति सम्बन्धलाई फराकिलो पनि बनाउन खोजेको, विभिन्न आयामको सम्बन्धहरू विकास गर्न खोजेको देखिन्छ। र यताबाट पनि चिनलाई बुझ्नुपर्छ भन्ने नयाँ पुस्तामा पनि अलिकति त्यो चेतनाहरू बढेको, सरकारमा मात्रै नभई गैर सरकारी तहमा पनि बढेको जस्तो देख्छु मैले। तर पर्याप्त छैन भन्ने आर्गुमेन्ट हो। यसमा जस्तै राजतन्त्रसँगै कम्युनिस्टहरूको विशेष गरिकन नेपालका वामपन्थीहरूको, मार्क्सवादी अथवा माओवादी अथवा लेनिनवादी भन्नेहरूको सम्पर्क चाहिँ चीनसँग अलिक बढी सम्पर्क देखिन्छ, अथवा सफ्ट कर्नर पनि देखिन्छ। त्यति बेला पनि जुन पछिल्लो कालमा माओवादीले सशस्त्र सङ्घर्ष गरेपछि चीनले त्यसलाई मान्यता दिँदैन, अथवा उल्टै बरु आलोचना गर्ने, अलि बढी कडा शब्द प्रयोग गर्ने गर्छ होइन। माओवादीले अघि सारेका प्रान्तीय अथवा स्वशासन सम्बन्धी जुन स्वायत्त शासन सम्बन्धीका थिए प्रदेशहरूको प्रस्तावना थिए, त्यसमा पनि उसले एकदमै कडा आलोचना गर्छ। त्यो किन कडा आलोचना गर्छ भन्दाखेरि उसको तिब्बतको, यदि हामीले यहाँ त हिमाली स्वायत्त प्रदेशहरू दियो भने उसको तिब्बतमा सिधै असर पर्छ भन्ने खालको पनि त्यो देखिन्छ पोलिटिकली। तर पनि उसको माओवादीसँग विमति देखिन्छ। त्यो तपाईँले किताबमा नि उल्लेख गर्नुभएको छ, जस्तै जातीय स्वायत्त राज्यहरूको चीन जहिले पनि संहिताको विरोध थियो भन्ने कुरा। त्यो कारण चाहिँ, तर पछि चाहिँ आएर त नेकपा बनाउन त त्यसले ठुलो रोल खेल्यो, एकदमै दौडधुप नै भयो, घरै पछि होइन, घरै पछि गइन् हाम्रो याङची चिनिया राजदूत। त्यो लेभलको कारण चाहिँ पछि राजतन्त्र गइसकेपछि अब कम्युनिस्टहरू जुन पहिलाको सम्बन्ध थियो त्यसलाई फेरि पुनरावृत्ति गरे हो, अथवा त्यसलाई फेरि नयाँ सिराबाट सुरु गर्न खोजे हुन् चाइनाले। मैले किन थपेँ भन्दाखेरि कम्युनिस्ट पार्टीहरूले, नेकपा एमाले सहितका कम्युनिस्ट पार्टीहरूले कोरोना कालमा कम्युनिस्ट पार्टीले चलाएको स्कुल शिक्षामा उनीहरूसँगै सँगसँगै त्यसमा संयुक्त प्रशिक्षणको कार्यक्रम चलायो क्या। त्यही भएर सिपिसी र नेकपाले हो। यसको चाहिँ अलिकति पृष्ठभूमि बुझ्नलाई मैले अघि उल्लेख गरेको 2007 सालपछि जब 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना हुन्छ, चीनसँग सम्बन्ध त्यसको लगत्तैदेखि
चीनमा पनि भर्खर कम्युनिस्ट क्रान्ति भएको हुन्छ, त्यो वैचारिक सम्बन्ध उनीहरूको स्थापित भएको देखिन्छ। र एउटा इन्ट्रेस्टिङ के छ भने नेपाल र चीन बीच 2012-13 सालमा आएर जब मैत्री यो कूटनीतिक सम्बन्ध स्थापना हुन्छ, त्योभन्दा पहिले कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ सम्बन्ध स्थापना र आउजाउ होइन, भेटघाट, प्रतिनिधिमण्डल जाने त्यो क्रम सुरु भइसकेको हुन्छ। भनेको कम्युनिस्टहरूको रिलेसन त्यस्तो थियो। तर 17 सालपछि राजा महेन्द्रले सत्ता लिएपछि चाहिँ त्यो चिज कम्युनिस्ट पार्टीसँगको त्यो रिलेसनमा चिनियाहरूले ब्रेक लगाउँछन्। त्यो पछि भेटघाट हुन्छ। मैले किताबमा उल्लेख गरेको छु कसरी यो सिन्धुपाल्चोकको बाटोमा चाहिँ तत्कालीन नेकपा मालेका नेताहरू माधव नेपाल, ईश्वर पोखरेल अथवा जीवराज आश्रितहरू कसरी हिँडेर गएको थिए, लुकेर गएको थिए होइन, र उता पनि भूमिगत हिसाबले भेट भएको थियो। पछि ब्याङ्ककमा पनि कसरी भेटघाट भयो भन्ने कुराहरू मैले किताबमा उल्लेख गरेको छु। तर त्यसलाई गोप्य नै राख्न चाहन्थे र रणनीतिक सम्बन्ध राजतन्त्रसँगै थियो। 63 सालपछि तात्विक रूपले चेन्ज भएको हो चिनको नीति होइन। 63 सालपछि नेपालमा पनि उनीहरूको जुन पुरानो मित्र शक्ति राजतन्त्र थियो त्यो अन्त्य भयो, गणतन्त्रमा गयो नेपाल। र के बिर्सन हुँदैन भने मैले यो हिमाल पारीको हुरी भन्ने किताबमा पहिलो मेरो एउटा अध्याय, परिचयात्मक अध्यायको शीर्षक नै 2008 भन्ने छ। सन् 2008 हो त्यो। सन् 2008 धेरै अर्थपूर्ण किन छ भने चीन ओपन अप भएको एक ढङ्गले र सक्रिय विदेश नीति अपनाएको, बेजिङको ओलम्पिक भएको, अनि त्यो खालको धेरैवटा अहिले जसरी सक्रिय देखिएको छ विश्व रङ्गमञ्चमा त्यो सक्रियताको सुरुवात प्रस्थान बिन्दु सन् 2008 थियो। र सन् 2008 मै नेपाल चाहिँ औपचारिक हिसाबले गणतन्त्रमा प्रवेश गरेको थियो होइन। त्यो पानी ढलो त्यो इभेन्ट पछि चाहिँ उनीहरू बढी एक्टिभ भएको छ। र त्यो पछि के भयो भने बिस्तारै सी जिनपिङ अहिलेको चीनका राष्ट्रपतिको पनि उदय भयो होइन। सन् 2008 मै उनी उपराष्ट्रपति भए र त्यसको 4-5 वर्षपछि राष्ट्रपति भए। एउटा फन्डामेन्टल फरक के आएको छ चीनको रणनीतिमा अहिले आएर भन्दाखेरि तपाईँले याद गर्नुभयो भने माओको कालमा खास गरी 1978 सम्म जब देङ स्याओपिङ चीनका अर्का नेताले खुलापनको नीति अंगीकार गरे आउँदैनन्, 78 सम्म चीनको नीति चाहिँ एक ढङ्गले नेपालमा उसले गर्दैन, किनभने नेपालमा राजतन्त्रै उसको लागि सबभन्दा भर्थे गर्ने, तिब्बतसँग सम्बन्धित आफ्नो स्वार्थ रक्षा गरिदिने, अरू धेरै कुराहरूको गर्ने एउटा ग्यारेन्टरको रूपमा राजतन्त्र र राजदरबार भएकोले उसले नेपालमा त्यस्तो गर्दैन। तर अन्यत्र भारतमै पनि एक हदसम्म र खास गरी दक्षिण पूर्वी एसियाका देशहरूमा कम्युनिस्ट आइडियोलोजी एक्सपोर्ट गर्न खोज्छ उसले होइन। क्रान्ति नै निर्यात गर्ने नीति थियो। तर सन् 1978 मा देङ स्याओपिङको राइज भएपछि उनले उदारीकरणको नीति लिएपछि त्यो बन्द गर्छन्। क्रान्ति हामी त्यो कुरा चाहिँ लेख्नु भएको छ चाहिँ हाम्रो बङ्गालबाट छिरेको भन्नुभएको छ नि त्यो। जस्तो भारतको नक्सलवादी विद्रोह हुँदा हाम्रो झापाको त्यो उनीहरू पनि जस्तो त्यति बेलाको नक्सलवादी विद्रोहको नेता एकजना कानु सन्याल, संयोगले मैले उनीसँग धेरै पहिले लामो अन्तर्वार्ता पनि लिने अवसर पाएको थिएँ होइन। त्यो प्रसङ्ग म कुनै बेला कुनै ढङ्गले म उल्लेख गरौँला, अझै प्रकाशित पनि भएको थियो त्यो अन्तर्वार्ता। उनीहरू नेपालकै बाटो भएर काठमाडौँकै बाटो भएर भूमिगत हिसाबले चीन गएको थिए होइन, माओलाई भेटेको थिए। त्यो विद्रोहलाई खुला रूपमा पनि चीनले सघाएको थियो। तर नेपालमै जस्तो झापा विद्रोह त्यसकै प्रभावबाट भइरहेको थियो होइन। माओवादी एक खालको माओवादी विद्रोह नै थियो। अहिलेको नेकपा एमालेको स्थापनै त्यो विद्रोहले गराएको हो। त्योलाई उनीहरूले कति कोसिस गर्दा पनि वास्तवमा औपचारिक हिसाबले समर्थन गरेनन् नि त। अर्थात् नेपालमा भएको कम्युनिस्ट आन्दोलनहरूलाई उनीहरूले समर्थन त्यसरी गरेको थिएनन् होइन। त्यो क्रम चाहिँ माओवादीको पछिल्लो जनयुद्धको बेलासम्म पनि देखिन्छ। तपाईँ किताबमै छ पूर्व प्रधानमन्त्री मनमोहन अधिकारी गएर त्यत्रो बस्दा पनि उनीहरूले त्यसलाई गरेनन् होइन। तर 1978 पछि नेपाल मात्रै नभइकन विश्वको अन्यत्र पनि उनीहरूले कम्युनिस्ट क्रान्ति, कम्युनिस्ट आइडियोलोजी एक्सपोर्ट गर्ने, निर्यात गर्ने भन्ने नीति परित्याग गरे होइन। उनीहरू आर्थिक उन्नतिमा मात्रै लागे होइन। देङ स्याओपिङको नीति नै त्यही थियो होइन। र उनकै कारणले वास्तवमा अहिले विश्व अर्थतन्त्रमा चीन जुन स्थानमा पुगेको छ त्यसको पछाडिको मेन एउटा आधार प्रस्थान बिन्दु भनेको चाहिँ देङ स्याओपिङले लिएको नीति नै थियो होइन। उनले अमेरिकासँग पनि सम्बन्ध एकदमै सुधार गरे, लगानीहरू भित्राए, धेरै कुरा गरे। तर मैले कहाँनिर यो कुरा जोड्न खोजेको भने फन्डामेन्टल सिफ्ट सन् 2008 पछि आएको छ चीनमा। त्यो सिफ्ट भनेको के हो भन्दाखेरि सी जिनपिङको राइज पनि हो, चीनको सक्रिय विदेश नीति हो, अरू धेरै कुराहरू हो होइन। तर सँगसँगै सी जिनपिङको राइज हो। र सी जिनपिङले देङ स्याओपिङले भने जस्तो लो कीमा बस्ने भन्दा पनि नबस्ने, अब हामी यो फेजमा आइसक्यौँ, अब हामी एक्टिभ हुनुपर्छ, देखिनुपर्छ, नदेखिने चीन अब हुँदैन भनेर ऊ एग्रेसिभली आए होइन। र एग्रेसन चाहिँ अब विभिन्न ढङ्गले देखिएको छ होइन। सामरिक रूपले पनि देखिएको छ, सैन्य रूपले पनि देखिएको छ, आर्थिक रूपले पनि देखिएको छ, वैदेशिक नीतिमा पनि देखिएको छ, धेरै हिसाबले देखिएको छ होइन। चीनको नेपालमा पनि देखिएको छ। नेपालमा उनीहरूको सक्रियता, राजनीतिक विषयमा उनीहरूको पहिलेभन्दा बढेको रुचि, त्यो सबै देखिएको छ। आक्रामकताको कुरा गर्दा मैले तपाईँलाई रोकेर मैले जोड्न खोजेको के भन्दाखेरि जस्तै आक्रामकताको कुरा गर्दाखेरि नेपालको सन्दर्भ कुरा गर्छु है। म कतिपय किताबमा पनि छ, म तपाईँ फेरि त्यहीलाई उ गर्छु, रिभाइज गर्छु। जस्तै पोस्टमा एउटा
माओको डलर सहितको पोस्टर छाप्दा आर्टिकलमा एउटा स्केच स्केच छाप्दाखेरि सम्पादकलाई चिठी लेखेर गाली गलौज नै गरियो। चिठी लेखेर भन्दा नि सार्वजनिक रूपले नै गरियो, सार्वजनिक रूपमै पनि। अनि त्यसपछि एकजना मन्त्रीलाई जीवनबहादुर साईलाई, काङ्ग्रेसको मन्त्रीलाई काङ्ग्रेसको केन्द्रीय कार्यालयमा चिठी लेखेरै यो मन्त्रीलाई तिमीहरूले कन्ट्रोल गर भन्ने खालको चिठी नै लेखे, ठाडो चिठी छ त्यो पनि। र एमसिसीको प्रकरणमा त उनीहरू खुलेर नै आए, त्यो एकदमै आक्रामकता थियो। भनेपछि लबिङ नै गरे, पत्रकार मार्फत अथवा आफ्नो नेता मार्फत जे हुन्छ गरे। यस्तै खालको आक्रामकता एउटा मेलामा पञ्चायतकालमा भिरकुटी मण्डपमा भएको थियो। तपाईँले त्यो कुरा पनि लेख्नु भएको थियो। यो त अहिलेदेखि नै होइन, पहिलादेखि देखिन्छ। र बादशाहको पालादेखि नै कस्तो खालको आक्रामकता थियो भन्ने कुरा तपाईँ किताबमा पनि छ, अन्य इतिहासकारले लेखेको किताबमा पनि त्यो देखिन्छ। एकदमै ठाडो भाषा। सिपिङले आएर फेरि यहीँ आएर सुपुर्दगी सन्धि सम्झौता हुन नसकेपछि जसरी अमेरिकालाई ट्रेड गरेर एकदमै कडा शब्दमा हामी हड्डी पसली भाँच्ने खालको भाषा प्रयोग गरे हाम्रो भूमिबाट, त्यो खालको आक्रामकता हाम्रो भूमिमै आएर देखिन्छ। अब त्यस किताबमा पनि छ त्यो कुरा। यो आक्रामकता कुरा गर्नुभएको तपाईँले? अनि डेफिनेटली यसमा हामी व्याख्या पनि गरौँला होइन। चिनको त्यसले गर्दा चिन पहिलेको चिन छैन भन्न खोजेको मैले होइन। खास गरी भिरकुटी मण्डपको काण्डको जुन तपाईँले कुरा गर्नुभयो त्यो राजा महेन्द्रकै बेलामा थियो। त्यति बेला उनले यो कोदारी राजमार्ग चिनियाहरूले खनिरहेका थिए र धेरै कम्युनिस्ट साहित्यहरू वितरण हुन्छ। त्यति बेला चाहिँ एक ढङ्गले चिन त्यो कम्युनिस्ट क्रान्तिको ह्याङओभरमै थियो, माओको कालखण्ड थियो होइन। उनले नेपालमा क्रान्ति निर्यात गर्ने नीति नलिँदै पनि चिनमा सांस्कृतिक क्रान्ति चलिरहेको, रेड गार्डहरूको निकै बिग्री भइरहेको बेलामा उनीहरूले त्यो यहाँ पनि उग्र गरेर, यहाँ भएको त्यो घटना तपाईँलाई थाहा होला, त्यहाँ रमाइलो मेला हरेक वर्ष लाग्थ्यो। त्यहाँ अब राजाको शासनको बेला होइन, राजाको फोटोभन्दा ठुलो फोटो चाहिँ माओ त्से-तुङको राखेको थियो होइन। त्यसमा चाहिँ विरोध हुँदाखेरि होइन, नेपालको झन्डाभन्दा ठुलो झन्डा चिनिया झन्डा राखेको थियो होइन। त्यसमा विरोध भएपछि त्यसबाट सल्केको एउटा दङ्गा थियो होइन, ठुलै दङ्गा भयो। गाडीहरू जले, चिनिया एम्बेसीको, चिनिया पुस्तकालयमा आगजनी भयो, त्यस्तो घटना ठुलै थियो। तर त्यो पछि चिनियाहरूले अनि जुन खालको वक्तव्यबाजी गरे एकदमै कडा थियो र त्यसमा नेपालले आपत्ति पनि जनायो होइन। तर त्यसलाई तुरुन्तै चिनियाहरूले सम्हाले। खास गरी त्यति बेलाको चिनको प्रधानमन्त्री चाउ एन लाईले स्ट्रिक्टली त्यो कुरालाई कन्ट्रोल गरे। हामीसँग राम्रो सम्बन्ध र नेपालसँग उनी दुईचोटि भिजिट पनि गरेका थिए र नेपालसँगको सम्बन्धको महत्त्व उनले बुझेको पनि थिए। र त्यो पछि उनले कहिले दोहोरिएर त्यस्तो घटना सांस्कृतिक कालखण्डमा माओ त्से-तुङ नै मुख्य नेता हुँदाहुँदै पनि दोहोऱ्याउन दिएनन् होइन। त्यो एस्युरेन्स उनले नेपालबाट गएका प्रतिनिधिमण्डलहरूलाई पटक दिए। तर 2008 पछिको चिनको आक्रामकता चाहिँ पहिलेको माओ त्से-तुङको कालखण्ड भन्दा पनि अझै आयतन फराकिलो छ जस्तो मलाई लाग्छ होइन। अब यहाँनिर मैले जोड्न खोजेको के हो भने अघिकै कुरा मैले टुङ्ग्याउँदाखेरि सन् 1978 मा जब देङ स्याओपिङको राइज भयो र उनले खुला अर्थतन्त्रको नीति जब लिन थाले र चिनको राइज यो आर्थिक राइज भयो, त्यति बेला उनले आइडियोलोजी एक्सपोर्ट गर्ने, कम्युनिस्ट क्रान्ति एक्सपोर्ट गर्ने, निर्यात गर्ने कुरा बन्द गराएको थिए होइन। तर सी जिनपिङको अहिलेको राइजले के फन्डामेन्टल सिफ्ट गराएको छ भने हामी अब देङ स्याओपिङले भने जस्तो एकदमै लोकीमा पनि बस्दैनौँ र यो आइडियोलोजी एक्सपोर्टवाला कुरा चाहिँ उनीहरू उच्चारण चाहिँ गर्दैनन् होइन। तर उच्चारण नगरे पनि व्यवहारले के देखाइरहेछ भने उनीहरू अब कता फेरि चिनको जुन सिस्टम छ, उनीहरूले कम्युनिस्ट प्रणाली जुन अपनाएछन्, कता ठ्याक्कै त्यस्तै एकदलीय प्रणाली होइन कि, तर चिनको कतिपय भ्यालु सिस्टमलाई चाहिँ एक्सपोर्ट गर्ने, निर्यात गर्ने उनीहरूले त्यसलाई सी जिनपिङ सी विचारधारा भनेर उनीहरूले कोइन गरेको छन् होइन। त्यो टर्मिनोलोजी र उनीहरूको कतिपय भ्यालु सिस्टमलाई चाहिँ निर्यात गर्ने प्रयत्नमा उनीहरू सुरु गरेको देखिन्छ। त्यसलाई के बुझ्न सकिन्छ भने चिन फेरि विचार निर्याततिर पनि बिस्तारै एकदमै आक्रामक हिसाबले आइरहेको छैन, तर बिस्तारै त्यसमा लाग्न थालेको जस्तो देखिन्छ। र सी जिनपिङको त्यो सी विचारधारालाई लिएर त नेपाल र चिनमा दुईतिरको कम्युनिस्ट पार्टीले, दुईवटा देशको कम्युनिस्ट पार्टीले संयुक्त प्रशिक्षण कार्यक्रमहरू पनि गरे होइन। तर त्यो प्रयोग फेल भयो नि त। नेपालमा पनि नेपाल कम्युनिस्ट पार्टी भन्ने माओवादी र एमाले मिलेर बनाइएको पार्टी जसरी विफल भयो, त्यसको सरकार विफल भयो, 2/3 लगभगको सरकार थियो होइन। त्यो पछि चिन पनि बदनाम भयो र यहाँको नेपाली कङ्ग्रेस लगायत अन्य पार्टीहरूले चिनले आफूहरूलाई टाढा राखेको जस्तो पनि फिल गरे। सम्भवतः अहिले आएर चाहिँ चिनले फेरि
त्यो नीति गलत थियो कि भनेर रिभ्यू गर्न थाले हो कि जस्तो पनि देखिन्छ। त्यसले गर्दा उनीहरू अब आइडियोलोजी निर्यात नेपालमा गर्नेमा कति जान्छन् जाँदैनन्, अरू पार्टीहरूसँग कति सम्बन्ध राख्छन् राख्दैनन्, अथवा कम्युनिस्ट पार्टीसँगै बढी सामिप्य राख्ने अनि अरूसँग सेकेन्डरी सम्बन्ध राख्ने हो कि होइन, होइन यो कुरा चाहिँ प्रष्ट हुनलाई केही समय लाग्छ होला जस्तो मलाई लाग्छ। मैले तपाईँको किताबमा छ त्यो, तपाईँले अघि मैले सुरुमा भने नि तपाईँको किताब पढेपछि मैले एउटा फाइन्डिङ चाहिँ यो गरेँ भने सुरु गरेँ नि। त्यस्तै अर्को कुरा छ। हजुर, किताब पढ्दै जाँदाखेरि तपाईँले महेन्द्रलाई आर्किटेक्ट भन्नुभएको छ होइन, कुटनीति अहिलेको आधुनिक कूटनीतिको आर्किटेक्ट भन्नुभएको छ। मलाई लागेको थियो त्यो कुरा चाहिँ तपाईँको किताबमा चाहिँ त्यो पछि त्यो किताबहरूमा आधुनिक नेपालको तपाईँले पिक्चरको एउटा क्यानभास कोर्दाखेरि महेन्द्र चाहिँ कहीँ न कहीँ आइरहेको अथवा महेन्द्र भन्ने बित्तिकै व्यक्तित्व आउँछ कि अरू पात्रहरूमा पनि। अस्ति भर्खर निस्केको भेगबहादुर पढ्दाखेरि भेगबहादुरले एकदमै त्यो खालको गर्नुभएको थियो, तपाईँले चाहिँ त्यस्तो खालको त गर्नुभएको छैन। तपाईँले सन्तुलित भेगबहादुर किताबमा के थियो भन्दाखेरि म त्यो किताबकै प्रसङ्ग उठाइरहेको छु। भेगबहादुरजीको किताबमा के थियो भन्दाखेरि बिपीलाई बाइकाट गरेर महेन्द्रलाई एकदमै देवत्वकरण गर्नुभएको थियो। तपाईँकोमा त्यस्तो छैन, दुइटैको ब्यालेन्सिङ रोल बारेमा कुरा गर्नुभएको छ। बिपीको राम्रो कामको तपाईँले राम्ररी प्रशंसा उहाँको त्यसको पिक्चराइज गर्नुभएको छ। तर यता चाहिँ तपाईँले महेन्द्रलाई आर्किटेक्ट भन्नुभएको छ। महेन्द्रले लिएको नीति मलाई लागेको महेन्द्रले लिएको नीति तपाईँकै किताबमा छ। फेरि महेन्द्रले अमेरिका निर्वाध रूपमा हतियार सञ्चालन गर्न दिए यहाँ एउटा खम्पा विद्रोह मार्फत खामका तिब्बती खामका विद्रोही लडाकाहरू यहाँ जन्माए र अहिले त्यो तपाईँले लेखेको कुरा त्यो एकदमै फिल्ममा कल्पना गर्ने हो नि त, गजब एक्सन मुभी बन्ने खालको त्यो पिक्चराइज छ। तपाईँले त्यसलाई पिक्चराइज पनि गर्नुभएको छ। कसरी हेलिकप्टरहरू उड्थे, कसरी जासुसहरू आदान प्रदान हुन्थे, कसरी त्यो डकुमेन्ट्री मेकिङको कामहरू चल्थ्यो र त्यसमा कसरी प्रभोग गरिन्थ्यो भन्ने कुराहरू प्रशस्त छ। त्यसमा चाहिँ नि अमेरिकालाई त्यो लेभलसम्म हामीले खेल्न दिएको थियौँ महेन्द्रको पालामा। इन्डियन आर्मीलाई त्यही बेला महेन्द्रले नै बस्न दिए, ल्याए होइन, मिसन बस्न दिन त उनले बस्न हटाए चेकपोस्ट राणाको कालापानीमा हटाउने कुरामा उनले धेरै एउटामा उनी चुप बस्थे। त्यो चाहिँ एक खालको सम्झौता जस्तो देखिन्छ। अनि अर्को कुरा चाहिँ सगरमाथामा जुन बिपीले जुन अडान ल्याएको थिए, जुन माओ सेटुङको एउटा त्यो किताबमा छ त्यो कुरा पनि, जुन वार्ता तपाईँले त्यो किताबको उल्लेख गर्नुभएको छ, त्यसमा त महेन्द्रले त पछि सहमति नै गरे र त्यसमा सरेन्डर गरे। अनि त्यसको परिणति के थियो भन्दाखेरि नेकपाको पालामा आएर संयुक्त रूपमा त्यसलाई चाहिँ आधुनिक कालमा आएर संयुक्त मापन गरेर त्यसलाई वैधानिकता दिने काम भयो। यो सबै हेर्दाखेरि ती पात्र चाहिँ आफ्नो सत्ता जोगाउनलाई जसरी त्यो फरेन पोलिसीमा उनी खेल्थे नि, अथवा शक्ति केन्द्रहरूको उसमा शक्ति केन्द्रलाई रिजाउने काम गर्थे नि, त्यसलाई हामीले आर्किटेक्ट भन्न मिल्छ कि मिल्दैन। मैले चाहिँ त्यति मात्रै होइन। यस्तो छ मलाई लागेको कस्तो छ भने 1950 पछि खास गरी अब त्यो उपनिवेशको एउटा युग समाप्त भयो नि दोस्रो विश्वयुद्धपछि। हाम्रो छेउछाउ भने भारत स्वतन्त्र भयो, पाकिस्तान स्वतन्त्र भयो, अहिले बङ्गलादेश भएको ठाउँमा पाकिस्तान थियो होइन, चीन पनि कम्युनिस्ट व्यवस्था आयो होइन। त्यो र नेपाल पनि नयाँपनमा नयाँ गलापनमा गएको हो नि त। त्यो पछि नै हामीले कुटनीतिलाई, किन राणाकालसम्मको कुटनीति हाम्रो फरक ढङ्गले सञ्चालन थियो, त्यो पछि कोही न कोहीले कुटनीतिलाई सेप दिनुपर्ने थियो नि त, विदेश नीतिलाई, विदेश सम्बन्धलाई। त्यसको प्रारम्भ एक ढङ्गले भन्ने हो भने महेन्द्र राजा भएपछि नै बढी, त्यसको सुरुवात नै जाने हो नि त। फेरि अलिकति इतिहासतिर जाने हो भने राणाकालको उत्तरार्धमै सुरु भएको छ, जब हामीले अमेरिकासँग सम्बन्ध राख्यौँ, फ्रान्ससँग सम्बन्ध राख्यौँ होइन। यो राणाकाल 7 सालभन्दा जस्ट केही अगाडि, केही वर्ष अगाडिदेखि, किनभने ब्रिटिसहरू यहाँबाट जान्छन् भन्ने लगभग देखिन थालेपछि राणाहरूले पनि आफ्नो सुरक्षाको लागि पनि र वैदेशिक सम्बन्ध विस्तार गर्नुपर्छ भन्ने आवश्यकताले पनि त्यो सम्बन्ध विस्तार गर्न खोजेको देखिन्छ एकदमै होइन। तर त्यसलाई कन्टिन्युटी के भने 7 सालको क्रान्ति जुन भयो त्यो बेलामा त्यो राजनीतिक टर्मोइल आन्तरिक कारणले गर्दा धेरै हामीले त्यसलाई एक्सपान्ड गर्न सकेनौँ त्रिभुवनको बेलामा। तर त्रिभुवन बितेपछि राजा महेन्द्र जब राजा भए 11 सालमा, त्यो पछि अनि एक्सपान्सनतिर गयो होइन। र त्यहाँनिर प्रधानमन्त्रीको रूपमा प्रमुख रोल चाहिँ टङ्कप्रसाद आचार्यले खेलेको देखिन्छ एउटा फेजमा। त्यो फेजमा धेरै हामी संयुक्त राष्ट्रसङ्घको सदस्य पनि त्यति बेलै भयौँ, धेरैवटा देशसँग सम्बन्ध गाँच्यौँ, चीनसँग पनि त्यति बेलै गाँच्यौँ होइन, अरू देशसँग पनि। र त्यसलाई नयाँ सिराबाट अझै लाने काम चाहिँ बिपी प्रधानमन्त्री भएपछि हुन्छ। र बिपीको एउटा फन्डामेन्टल अरू प्रधानमन्त्रीभन्दा फरक के हो भने त्यति बेला उनी कार्यकारी जुन भूमिकामा थिए
निर्वाचित पहिलो प्रधानमन्त्री थिए होइन, त्यो रूपमा उनले गरे। तर दुर्भाग्यवश उनले धेरै काम गर्न पाएनन्। किन पाएनन् भन्दाखेरि उनको शासन नै लामो समयसम्म रहन दिएन, महेन्द्रले शासन हत्याए होइन। त्यसले गर्दा बिपीको लङ रन चाहिँ वैदेशिक सम्बन्ध कसरी जान्थ्यो, के हुन्थ्यो नीति भन्नेमा एउटा परिकल्पनाको रूपमा मात्रै हामीले डिबेट गर्न सक्छौँ, किनभने व्यवहारमा उनले पाउँदै पाएनन् होइन। तर जति गरे त्यतिन्जेलसम्ममा एकदमै सिग्निफिकेन्ट हिसाबले गरे भन्ने मलाई लाग्छ। त्यो पछि महेन्द्रले गरे हुन् र महेन्द्रले एउटा लामो कालखण्ड 11 सालमा भइसकेपछि 11 देखि 9 र 8 17 वर्ष त उनले राज्य चलाए। त्यसमध्ये नि 17 देखि 28 भनेपछि लगभग 11 वर्ष त उनी एक्टिभ सक्रिय शासनै चलाए होइन। उनलाई लामो पिरियड एउटा प्राप्त भयो नि त एक छत्र रूपले गर्ने। त्यति बेला उनले त्यसलाई कन्सोलिडेट गरे। तर अब महेन्द्रले त्यो कन्सोलिडेट गर्ने भएको कारणले गर्दाखेरि के हो भने उनले चौतर्फी हिसाबले कामहरू गर्न पाए र सबैभन्दा ठुलो अवसर मौका पाएको कारणले गर्दाखेरि उनले एउटा सेभ गर्न पाए क्या। तर एउटा के बिर्सनु हुँदैन भने मेरो बुझाइमा फन्डामेन्टल भ्यालुजमा वैदेशिक सम्बन्धको भ्यालुजमा चाहिँ महेन्द्र र बिपीमा केही पनि फरक थिएन। अझ साँच्चै भन्नुहुन्छ भने त नेपालले सुगौली सन्धि गरेदेखि नै जुन खालको नीति अपनाउँदै आएछ नि छिमेक नीति, त्यसमा धेरै ठुलो उतार चढाव कहिले पनि आएको छैन क्या। अलिअलि कुनै सरकार कुनै शासन व्यवस्था एकतिर अलि ढल्किने अर्कोतिर कम हुने होला, तर हामी एकतिर पुरै गएर अर्कोको एगेन्स्टमा जाने कहिले पनि भएको छैन। अहिलेको नेताहरूले पनि त्यो गरेका छैनन् होइन। एक ढङ्गले त्यो कन्टिन्युटी नै छ विदेश सम्बन्धमा। त्यसलाई एउटा जग बसाल्नमा चाहिँ महेन्द्रले गरे। तर महेन्द्र कन्ट्राडिक्टोरी पर्सनालिटी थिए। उनले प्रजातान्त्रिक व्यवस्था खाए, तर कूटनीतिक क्षेत्रमा चाहिँ उनले एउटा त्यति बेला कोल्ड वारको बेलामा सन्तुलन मिलाउने एउटा बुद्धिमत्ता प्रयोग गरे भन्ने मेरो निष्कर्ष छ होइन। त्यसले गर्दा मैले उसलाई एउटा कन्ट्राडिक्टोरी पर्सनालिटीकै रूपमा नै पेश गरेको छु। त्यसमा मेरो आफ्नो मैले त घटनाक्रमलाई हेरेर विश्लेषण गरेको छु बढी होइन। तर कूटनीतिमा त उनको भूमिकालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। सिङ्गल इन्भर्टमा आर्किटेक्ट लेखेको भने इङ्ग्लिस भएको हुनाले आर्किटेक्ट लेखेको कि भनेको पढ्दै जाँदा चाहिँ होइन, त्यो आर्किटेक्ट नै तपाईँले प्रस्तुत गर्नुभएको भन्ने कुरा देखिन्छ। एनिवे त्यो सँगसँगै अर्को कुरा नि जस्तै चीनसँगको हामीले कुरा गर्दाखेरि जस्तै तपाईँले भन्नुभयो नि हाम्रो जसरी सुगौली सन्धिपछि हाम्रो एक खालको फरेन पोलिसी छ। हिजो त जैसी खानादेखि जैसी कोठा अथवा जैसी खाना, हजुर जैसी कोठाबाट जसरी परराष्ट्र नीतिको हामीले एक खालको उत्तरलाई हेर्ने हाम्रो दृष्टिकोण बनाउँथ्यो, त्यो पनि अहिले त छैन। त्यो कुरा तपाईँले उल्लेख गर्नुभएको छ। त्यो नहुनु हाम्रो विडम्बना हो भन्ने खालको कुरा लेख्नु भएको छ। सब वास्तवमै भइरहेछ। हाम्रो परराष्ट्र नीति अहिले त भद्रगोल देखिन्छ। जस्तै कोरोना काल र भूकम्पले हामी थिलो परेको बेला यही चीनको कुरा गरिराख्दाखेरि हामीले चीनको आक्रामकताको कुरा गर्दाखेरि पुरै नाकाबन्दी गरेर चीन बस्थ्यो होइन। हाम्रा सामानहरू सबै त्यहीँ बसे। हामी यहाँ हाहाकार भएको थियो, उसले सुन्या नसुनै गरिदियो। त्यस्तै बेलामा म आफै गएर हेरेको थिएँ। अब नेकपाको सरकार थियो, सीमा अतिक्रमणको कुरा उठ्यो होइन। त्यही कारणले पनि हुनसक्छ है। अब त्यो पोलिटिक्स कतै जोडेको भू राजनीतिक कारण जोडेको एउटा कारण छ। त्यति बेला अरू धेरै चिजका विदेशीहरूका स्वार्थहरू टक्राउ भइरहेको अवस्था त छँदै थियो। तर हामीले जसरी दक्षिणमा त्यो सीमा नियमन गर्नलाई हाम्रो तत्परता थियो, त्यो खालको देखिनँ कि म जाँदा आफैले हुम्लाको लिमीहरूमा ताक्लाकोटको हिल्साहरूमा जाँदाखेरि त्यहाँ चाहिँ चिनिया पक्षको अतिक्रमण भन्न खालका थुप्रै चिजहरू देखिन्छ। अहिले पनि छन् धेरै चिजहरू। त्यो चाहिँ नेकपाको सरकारले लुकाएको थियो क्या त्यति बेला। भनेपछि चीनसँग सम्बन्ध नबिग्रोस् भनेर पनि होला, अथवा चीनको आक्रामकताको कारणले पनि हुनसक्छ। त्यो खालको फरेन पोलिसीमा हामी एकदम तत्कालीन परराष्ट्र मन्त्री हुनुहुन्थ्यो गेवालीजी, उहाँले पनि त्यो कुरा चाहिँ लुकाउनु भयो कि। जबकि उहाँलाई त्यहाँको स्थानीय प्रशासकले चिठी पत्र पठाएर त्यो परराष्ट्र मन्त्रालयमा मार्फत उहाँको हातमा पनि परिसकेको थियो र पछिको अध्ययन टोलीले दिएको रिपोर्ट पनि त्यो अनुसार गडबड छ है भनेर भनेको आधारमा पनि उहाँले त्यो कुरा लुकाउनु भयो कि, अथवा सरकारले लुकायो, तत्कालीन सरकारले। भने मतलब मेरो अर्थ के, मैले भन्नको तात्पर्य के भन्दाखेरि हाम्रो परराष्ट्र नीति अलि ठिक ठाउँमा छैन कि जस्तो मलाई यस्तो हुन्छ। मलाई यस्तो परराष्ट्र नीति भन्दा पनि नीति त मैले फन्डामेन्टल नीतिमा त धेरै चेन्ज आएको छैन होइन धेरै। तर सम्बन्ध सञ्चालन, परराष्ट्र सम्बन्ध सञ्चालन कसरी गर्ने, डिप्लोमेसी कसरी गर्ने भन्ने कुरामा चाहिँ धेरै उतार चढावहरू आइरहेको छ कि हाम्रो। त्यसले गर्दाखेरि नीति एक ढङ्गले स्थिरै छ भन्दा नि हुन्छ छिमेकीहरूलाई हेर्ने कुराहरूमा। तर एउटा यो चीनसँगको सीमा जुन हुम्लाको तपाईँले लिमी भ्यालीको कुरा गर्नुभयो होइन, एउटा फन्डामेन्टल फरक छ क्या। त्यो त्यति बेलाको तत्कालीन सरकारले मात्रै होइन कि
त्यो पछि त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, घुमिफिरी अहिले फेरि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ होइन। यो बिचमा धेरैवटा पार्टीको सरकार बनिसक्यो, धेरैवटा फेसहरू उत्तर दक्षिण जता पश्चिम कता कता झुकाउ राख्ने धेरै खालको प्रधानमन्त्रीहरू आइसक्नुभयो, तर कसैले पनि त्यो विषयलाई धेरै चर्को रूपमा उठाएको छैन नि त। त्यसको पछाडिको मनोविज्ञान सायद एउटा होला। हाम्रो दुईवटा छिमेकी मध्ये के छ भन्दाखेरि भारत चीनसँगको सीमा जुन सम्बन्ध हो नि हाम्रो, त्यसलाई हामीले राजा महेन्द्रकै अघि हामीले कुरा गरेछौँ त्यो कालखण्डमै बिपीको बेलादेखि सुरु भयो। सिमाना सम्झौता गरियो बिपीको बेलामा, राजा महेन्द्रको बेलामा सीमा सन्धि गरियो होइन। र त्यो पछि हामीले त्यसलाई डिमार्केसनको हेर्नु गरेर सबै गरेर टुङ्ग्याएको हो नि त। टुङ्ग्याको अर्थ के हो भन्दाखेरि बिपी र महेन्द्रको बेलामा टुङ्ग्याको कुरा चाहिँ हाम्रो बिचमा अब सीमा विवाद केही पनि छैन भन्ने हो नि त। सबै कुरा निर्धारण गरिएको र जोइन्ट म्याप नै निकाले हो होइन। अब र नयाँ विवाद अहिले आएको, अब नयाँ विवाद टुङ्गिसकेको कुरामा नयाँ विवाद आएको कुरा त आफैमा सिरियस हुन्छ नि त। फेरि त्यो त राम्ररी नै बुझ्नुपर्छ होला नि त। यो एउटा मनोविज्ञानले काम गर्यो होला। दोस्रो चाहिँ भारतसँगको जहाँसम्म कुरा हो, भारतसँग चाहिँ हाम्रो त्यसरी चीनसँग जसरी सीमा निर्धारण अहिलेसम्म भइसकेको छैन क्या सबै ठाउँमा। विवादित स्थलहरू धेरै छन् र त्यहाँ हामीले जोइन्ट म्यापहरू ल्याइसकेको छैनौँ अहिलेसम्म भारतसँग चाहिँ होइन। चीनसँग ल्याइसकेको कारणले गर्दाखेरि यो नयाँ जुन विवाद आएको छ, चीनले अतिक्रमण तपाईँले जुन हिसाबले भन्दै हुन्छ त्यो हिसाबले गरे हुनसक्छ, तर त्यसको कुराहरूमा ल्याउनलाई आर्गुमेन्टै गर्नलाई त अलिकति सोलिड हामीले प्रमाणहरू जुटाउनु पर्यो होला नि त। त्यो पनि होला, राजनीतिक कारण पनि होला, कूटनीतिक कारण पनि होला। यसको डेप्थमा म गएको छैन जति तपाईँले, म त्यो ठाउँमा नगएकोले म ठ्याक्कै भन्न सक्दिनँ। यही कुरा गर्दाखेरि मलाई लागेको नि अर्को कुरा, जस्तै हिजो त हामी तिब्बतको लागि त हामी त साम्राज्यवादी विस्तारवादी हौँ होइन। हाम्रो देश गोर्खाली कुमाउँ गढवालको लागि पनि हो, कुमाउँ गढवाल इन्डियाको लागि पनि हामी त विस्तारवादी राष्ट्र नै हौँ होइन। जुन कुरा हाम्रो इतिहासको अध्येता बाहेक धेरैलाई चाहिँ यो कुरा चाहिँ हाम्रो इतिहासमा पनि हिजो पढाइएन खासमा, तर तिनीहरूको इतिहास पढ्दाखेरि त्यस्तो देखिन्छ। हामी त चीनसँगै दुईचोटि लड्यौँ होइन। चीनसँग एकचोटि, तर तिब्बतको तिब्बतसँग सँगसँगै आउँदाखेरि ऊ पछाडिबाट आउँदाखेरि त त्यसलाई मान्यो भने दुईचोटि पनि हुनसक्छ, त्यो मान्नु पर्ला त्यो। र तिब्बतलाई त जहिले हामीले जितिरहेको, त्यसमा हाम्रो सेना पनि बस्थ्यो तिब्बतमा, हाम्रो आफ्नै खालको राज्यको उपस्थिति थियो त्यहाँ भनौँ न, हाम्रो उपनिवेशै भन्न मिल्ने खालको थियो। त्यो सबै हामीले चीनको उसमा चीनले नियन्त्रणमा ल्याइसकेपछि त्यो त हामीले चीनले लग्यो अथवा हामीले छोड्यौँ भन्नु पर्यो नि त। त्यो त महेन्द्रकै पालामा छोड्यौँ त्यो पनि होइन, त्यो हाम्रो ऊ छोड्यौँ। अब त्यसलाई त्यो बापत चाहिँ चीनले पनि अब त्यो पनि गर्यो। अनि हामीले तिब्बत मामिलामा पनि चीनलाई हाम्रो एक चीन नीति छ भनिरहेछौँ, अहिलेसम्म भनिरहेछौँ। तपाईँले बारम्बार त्यो किन हामीले भनिराख्नुपर्छ भनेर भनिराख्नु भएको छ नि त। त्यहाँ हामीले उनीहरूलाई जतिखेर पनि मिटिङमा अथवा जतिखेर पनि भेटमा हामी एक चीन नीतिमा प्रष्ट छौँ है भनिराख्नुपर्छ नि त। त्यो बादशाहलाई भने जसरी अहिले पनि छ त्यो मनोविज्ञान र त्यो सांस्कृतिक त्यो हाम्रो विरासत जसरी आइरहेको छ, त्यो त हामीले गुमाएको हो नि त हिजो चीनलाई। हामीले तिब्बतले हामीलाई त्यो बापत आर्थिक पनि दिन्थ्यो वर्ष होइन, सिर्तो पनि बुझाउँथ्यो। यो 7 सालपछि पनि एकचोटि 10,000 आएको थियो। त्यो बापत त हामीले चीनको लागि नगरेको होइन नि त। चीनको लागि थुप्रै चिज गरेका छौँ भनेपछि हाम्रो चीनसँगको रिलेसनलाई अद्यावधिक अथवा राम्रो सम्बन्ध सुमधुर गर्नको लागि त यो गरिरहेको होला नि त भन्न खोजेको मैले चाहिँ। यस्तो थियो त्यति बेलाको अलिकति इतिहासलाई बुझ्दाखेरि के छ भने, त्यति बेला हामीले राजा महेन्द्रको बेलामा चीनसँग हामीले कम्युनिस्ट चीनसँग कूटनीतिक सम्बन्ध गाँच्दाखेरि तिब्बतसँगको हाम्रो सम्बन्धलाई के गर्ने भन्ने डिबेट यहाँ निकै चलेकै हो। वास्तवमा नेपाल र तिब्बतको बिचमा जुन सन्धि सम्झौताहरू थियो त्यसले तिब्बतलाई र हाम्रो जुन त्यहाँ डिप्लोमेटिक मिसन पनि थियो तिब्बतमा होइन, अहिले महावाणिज्य दूतावासको रूपमा छ, त्यति हाम्रो मात्रै छ, वकिल कार्यालय भनेर भनिन्थ्यो। र हाम्रो कूटनीतिक उपस्थिति अहिलेसम्म पनि हाम्रो मात्रै छ होइन, लासामा अरूलाई दिएको छैन, पनि हाम्रो मात्रै छ, हाम्रो मात्रै छ होइन। विशेष सम्बन्ध किन भन्दाखेरि यसमा इतिहासको निरन्तरता हो र त्यो कुरा जोडिएको छ। त्यति बेला हामीले मात्रै मान्यता, हामीसँगको त्यो सम्बन्धको आधारमा तिब्बत स्वतन्त्र देश हो भन्ने कुराको एउटा मान्यताको आधार पनि नेपालसँगको उसको सन्धि सम्झौताहरू थिए होइन। त्यसलाई हामीले रद्द गर्ने अथवा मान्यता नदिने कुरा चाहिँ दुईवटा कारणले भयो, त्यसलाई हामीले बिर्सनु हुँदैन। हामीले चीनसँग त्यो सम्बन्ध गाँच्नभन्दा अगाडि नै तिब्बतले
अहिलेकै दलाइ लामा जो त्यति बेला लासामै थिए उनले चाहिँ चीनसँग एउटा सम्झौता गरेर चीनको अङ्गको रूपमा आफूलाई स्वीकार गरिसकेका थिए होइन। त्यो गरिसकेपछि हामीले छुट्टै तिब्बत चाहिँ छुट्टै स्वतन्त्र देश नै होस् र हामी त्यसरी नै मान्यता दिइराख्छौँ भन्दाखेरि त्यो व्यावहारिक हिसाबले नै अलिक अमिल्दो थियो एउटा होइन। त्यसले गर्दा अप्ठ्यारो थियो र हामीले स्वतन्त्र रूपले मान्यता दिइराख्दाखेरि तिब्बत आफैले त्यसलाई ग्रहण नगर्ने पनि अवस्था थियो भने चीनसँगको हाम्रो सम्बन्ध वैमनस्यमा जान्थ्यो। दोस्रो कारण के थियो भने त्यति बेला भारतका तत्कालीन प्रधानमन्त्री प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू र चिनिया प्रधानमन्त्री चाउ एन लाईको बिचमा एकदमै नजिकको सम्बन्ध थियो। हिन्दी चिनी भाइ भाइ भन्ने एउटा त्यो भनाइ नै त्यति बेला निकै प्रख्यात थियो किनभने दुईटै एउटा उपनिवेशलाई पार गरेर आएको देशहरू र उनीहरूको एकदमै हार्दिकता थियो। असंलग्न आन्दोलनको सुरुवात त्यही हार्दिकताले सिर्जना गरेको थियो होइन। त्यो फेजमा के थियो भने नेहरूको सल्लाह नेपाललाई पनि के भयो भने किनभने हामीले भन्दा पहिले भारतले तिब्बतलाई चीनको अङ्ग मानेर सम्झौता गर्यो चीनसँग होइन। अनि भारत आफैले नै जसले तिब्बतमा निकै चासो राख्थ्यो त्यो आफैले नै चीनको अङ्ग मानिसकेपछि नेपालले मात्रै मानिराख्ने भन्ने अर्को हिसाबले पनि गाह्रो थियो र नेहरूले पनि बारम्बार यहाँ किनभने यहाँ अलिकति भारतको दिल्लीको कुरा धेरै नै सुनिन्थ्यो त्यो बेलामा 7 सालको लगत्तै होइन। त्यति बेला चाहिँ तिमीहरूले पनि मान्यता चीनलाई देऊ भन्ने कुरामा तिब्बतमा अडान नलेऊ भनेर चाहिँ उनले गरेका करेस्पोन्डेन्सहरू नेहरूले धेरै अहिले पनि लिखतहरू पाइन्छन् होइन। त्यो कारणले थियो र त्यो गलत डिसिजन थियो जस्तो मलाई लाग्दैन होइन। तर त्यो मान्यता चीनको लागि त हामीले तिब्बतमाथिको अडान छोड्नु त धेरै ठुलो हामीले उसलाई लगाएको गुण हो नि त त्यो खासमा एक ढङ्गले होइन। त्यसको फिर्तामा हामीले के पायौँ त भन्ने प्रश्न उठ्ला। त्यसमा उसले सहयोगहरू गर्यो धेरै कुराहरू गर्यो होइन। तर सायद डिप्लोमेटिक हिसाबले त्योभन्दा बढी हामीले गेन गर्नु पर्थ्यो होला। त्यो डिबेटको विषय हो होइन। मैले त्यो किताबमा उल्लेख पनि गरेको छु र त्यति बेला हामीले त अधिकारहरू धेरै सयौँ वर्षको हाम्रो जनस्तरीय सम्बन्ध लासामा पाएको हाम्रो व्यापारिक एकाधिकार कानुनी अधिकार धेरै कुराहरू गुमायौँ नि त होइन। त्यो गुमाएको कुराहरूलाई कतिपय कुराहरूलाई चाहिँ यथावत राख्न पनि सकिन्थ्यो होला। खास गरी हाम्रो ट्रेडमा हामीले पाएको मोनोपोली होइन त्यो चिजहरू राख्न सकिन्थ्यो होला। त्यहाँनिर ध्यान नपुगेकै हो मलाई त्यो लाग्छ। यो कुरा गर्दै गर्दा हाम्रो निरन्तरता जुन ऐतिहासिक विरासतलाई हामीले 1600 भनौँ होइन 1600 भन्दा हुन्छ 5औं शताब्दीदेखि हो हैन 5औं शताब्दी 1600 वर्षदेखिको जुन सम्बन्धको निरन्तरता छ अहिले पनि चाहिँ लिखतमा भएको कुरा हो हैन। त्यो भन्दा अगाडि थियो होला। जनस्तरीय सम्बन्ध त धेरै पहिलेदेखि नै थियो होला। त्यो सम्बन्ध अहिले आएर कहाँ आइपुगेको छ होइन। अहिले आएर एउटा हामीले के बिर्सनु हुँदैन भने अघि तपाईँले अलिकति लाक्षणिक हिसाबले भन्नु पनि भयो चीनमा अब हामीले एकछिन नीति अहिले पनि भनिराख्नुपर्ने अथवा तिब्बत चीनको अङ्ग हो भनेर भनिदिइराख्नुपर्ने। जसरी पहिले यहाँबाट 5-5 वर्षमा जुन टोली बेजिङमा जान्थ्यो त्यहाँको बादशाहलाई भेट्न होइन त्यति बेला पनि हामीले एकदम तपाईँको प्रतापलाई मान्छौँ होइन तपाईँको साम्राज्यको उसलाई मान्छौँ भन्ने टाइपकै त्यो पढ्नुभयो भने तपाईँले त्यति बेला हामीले पठाएको पत्रहरू लाज मर्दै पनि छन् होइन। त्यो उसको साम्राज्यलाई माने जस्तो हो होइन। त्यो कन्टिन्युएसन देखिन्छ किनभने चीन चाहिँ आफैमा एउटा इम्पेरियल स्टेट हो होइन। र बादशाहको बेलादेखि सी जिनपिङको अहिलेको बेलासम्म पनि उसको फन्डामेन्टल हेराइ बुझाइ सोचाइमा धेरै फरक आएको छैन। मार्क्सवादभन्दा बढी चाहिँ चीनकै कन्फ्युसियसले बढी प्रभाव पार्यो होला अहिले पनि चीनको राजनीतिहरूलाई होइन अथवा अरू चीनकै विचारकहरूले बढी प्रभाव पारेको होला। कम्युनिस्ट शासन भने पनि त्यो एक खालको बादशाही शासनको निरन्तरता नै हो होइन। त्यसले गर्दा कतिपयले आलोचना गर्ने सन्दर्भमा पनि नयाँ बादशाह भनेर सी जिनपिङलाई भन्ने गर्छन् नि त होइन। एउटा त्यसबाट हामीले लेसन लर्न गर्ने कुरा पाठ सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि चीनको माइन्डसेट चाहिँ एक त ऊ कहिले सधैँ नै ऊ एकतन्त्रीय शासनै रह्यो राजतन्त्र रहँदा पनि अथवा कम्युनिस्ट शासन रहँदा पनि त्यहाँ बहुलवाद भन्दा पनि त्यो खालकोमा गयो र हाम्रो जस्तो सिस्टम पनि त्यहाँ होइन होइन। उसले हेर्ने तौर तरिकामा फन्डामेन्टल सिफ्ट कहिले पनि आएको छैन क्या। त्यसले गर्दा आफ्नो स्वार्थको जगेर्नाको लागि ऊ एकदम एक्सट्रिममा पनि जाने खालको हुन्छ। अब हामीले चीनको यो कन्टिन्युटीलाई हेर्दै अहिलेको नयाँ च्यालेन्जेसहरूलाई हेर्ने ढङ्गले चाहिँ आफूले जुन अध्यावधि गर्नुपर्छ नि आफ्नो नीतिहरू चीन पोलिसीहरू अथवा चीनलाई बुझ्ने सवालमा होइन त्यसमा चाहिँ हामीले पहिले हामी जति त्यसमा क्षमता राख्थ्यौँ होला होइन दखल राख्थ्यौँ होला त्योभन्दा हामी कमजोर हुँदै गएका छौँ। तपाईँलाई आश्चर्य लाग्ला अहिले पनि हामीसँग परराष्ट्र मन्त्रालयमा चीन मात्रै हेर्ने जबकि चीन मात्रै हेर्नलाई विभिन्न पश्चिमा मुलुकहरूले पनि ठुला विभागहरू खडा गरेका छन्। हामीले पढिराख्ने इकोनोमिस्ट भन्ने विश्व प्रख्यात म्यागजिनले
केही वर्ष अगाडि चीन भन्ने एउटा सेक्सनै सुरु गर्यो क्या, पहिले थिएन होइन, अथवा एकदमै प्रायोरिटी दिएको देखिन्छ, भारतमै पनि त्यो दिएको देखिन्छ। तर हामीले एउटा चीन भन्ने एउटा डेस्क पनि छैन क्या, एउटा दिनुपर्ने कारण छ। पूर्वी एसिया डेस्कले हेर्छ होइन। त्यसै गरी साउथ एसियामा भारतसँग हाम्रो प्रमुख सम्बन्ध हो नि त होइन। दक्षिण एसिया महाशाखाले हेर्छ क्या भारत भन्ने एउटा छुट्टै हामीले महाशाखा पनि राख्न सकेका छैनौँ। यो खालको हामी परम्परागत ढरामै छौँ होइन। हामीले अलिकति अब मैले सुन्दैछु अहिले नयाँ दरबन्दी राखेर परराष्ट्र मन्त्रालयमा पनि रिस्ट्रक्चरिङ पुनर्संरचनाहरू भइरहेछ अरे। त्यहाँनिर जसले गर्दै हुनुहुन्छ, जो यसको पछाडिको ब्रेनहरू होला, उहाँहरूले चाहिँ कम्तीमा भारतलाई हेर्ने महाशाखा र चीनलाई हेर्ने महाशाखा छुट्टै नै, र एक्सपर्टहरू पनि नयाँ जेनेरेसनमा चिनिया भाषा बुझ्ने, चीनको अहिलेको राजनीति बुझ्ने, ग्लोबल्ली चीनको पोजिसनलाई बुझ्ने हाम्रा नेपाली एक्सपर्टहरू नयाँ पुस्ताको धेरै जन्मिसकेको छन् होइन। धेरैतिर पढेका छन्, विश्वविद्यालयमा थिङ्क ट्याङ्कहरूमा काम गरेका छन्। उनीहरूलाई पनि लिने गरी होइन, कन्ट्र्याक्टमा हुन्छ कि, मैले इभन दिल्लीमा पनि देख्छु क्या, चीनमै पढेका नयाँ पुस्ताका जेनेरेसनहरूलाई पनि त्यहाँ कन्ट्र्याक्टमा लिएर काम लगाएको देखिन्छ। त्यस्तो गराए हुन्थ्यो होइन। र भारतलाई बुझ्ने हकमा पनि त्यस्तै भारत एक्सपर्टहरू जन्माए हुन्थ्यो। हामीलाई धेरैभन्दा धेरै चीन एक्सपर्ट पनि चाहिएको छ, भारत एक्सपर्ट पनि चाहिएको छ, सायद अमेरिका एक्सपर्ट पनि होला र अरू देशका एक्सपर्ट पनि होला। यसमा चाहिँ अब पुरानो ढर्राबाट सोच्ने भन्दा नयाँ खालको एक्सपर्टहरूको खोजी गर्ने र हेड हन्टिङ नै गरेर राख्ने बेला राज्यले त्यो पहल लिने बेला भइसक्यो जस्तो मलाई लाग्छ क्या। त्यो राज्यले गर्ने काम त एकदमै सुस्तता छ त्यसमा। जैसी खाना समेत पृथ्वीनारायण शाहले सुरु गरेको, भीमसेन थापाले त्यसलाई अलिकति अब सङ्गठित रूपमा काम गरेको, त्यो जैसी खाना समेत नभएको अवस्थामा अरू चिजमा तत्कालै आशा गर्ने ठाउँ त देखिँदैन। अब तपाईँले भन्नुभयो परराष्ट्र मन्त्रालयले केही गर्दैछ भनेर, त्यो कति गर्छ गर्दैन त्यो थाहा छैन। तर निजी रूपमा पनि जसरी शैक्षणिक संस्थाहरू हुनुपर्ने हो, जसरी अनुसन्धान केन्द्रहरू हुनुपर्ने हाम्रो छन् त छन् केही संस्थाहरू, तर काम गरेको देखिँदैन के। अहिले तपाईँको किताब आयो, यसले एउटा केही फिल गर्ने काम गर्यो, त्यो खाली ठाउँ भर्ने काम गर्छ यसले त्यो अभावमा। तर हाम्रोमा भारत बुझ्ने गरिकन, चीन बुझ्ने गरिकन दुईवटा छिमेकी जुन विश्वको पहिलो हुने दौडमा छ, एउटा चौथोमा छ, यो पनि अब त्यही दौडमा पछि छ, जुन 100 वर्ष अगाडिको विश्व दौडमा थियो। आज फेरि त्यो पुनरावृत्ति हुँदैछ र पनि हामी त्यसको अध्ययन अध्यापन गर्ने काम गरिरहेको छैनौँ। प्राज्ञिक काम पनि गर्दैनौँ र पत्रकारितामा पनि त्यो विषयलाई लिएर एउटा एक्सपर्ट पत्रकार जन्माउनेतिर हामीले चिन्तन गरेको देखिँदैन। त्यही भएर तपाईँ त्यसको लागि पनि धन्य हो त्यो तपाईँ होइन। तर त्यो खालको मेकानिजम नभएको बेला चाहिँ कसरी अपेक्षा गर्न सकिन्छ हामीले? यो दुईवटा सम्बन्ध कुरा आयो नि त, अब कसरी गर्ने त्यो मैले किन भन्दैछु भन्दाखेरि तपाईँकै किताबलाई कोट गरेर म अहिले केही प्रसङ्गहरूमा कुरा गर्छु जसमा त्यो हामीले ल्याकिङ भइरहेको देखिन्छ। अब यसलाई यस्तो हो, हामीले अब अरू देशहरू अरूसँगको सम्बन्धलाई म त वैदेशिक सम्बन्धको विविधीकरण नै हुनुपर्छ। धेरैभन्दा धेरै देशसँग हाम्रो जस्तो देशले सम्बन्ध राख्नुपर्छ, त्यसमै हाम्रो स्वतन्त्रता धेरै कुराहरू गाँसिएको छ भन्ने मान्यता राख्छु होइन। तर त्यसलाई एक ठाउँमा राखेर खास गरी छिमेकसँगको सम्बन्धलाई हेर्ने भने भारत र चीन नै प्रधान भएर आउँछन् होइन। तर तपाईँले अहिले केही अध्ययन गर्ने हुनुभयो, कुनै कार्यक्रममा बोलाउने हुनुभयो, कुनै अन्तर्वार्ता लिने हुनुभयो भने पनि इन्डिया एक्सपर्टको हो अथवा चीन एक्सपर्टको हो भनेर बोलाउन खोज्नुभयो, कुरा गर्नु खोज्नुभयो, अन्तर्वार्ता लिन खोज्नुभयो भने तपाईँलाई गाह्रो पर्छ। किनभने हामीसँग छँदै छैन, एकदमै जेन्युइन एक्सपर्टहरू छँदै छैनन् होइन। त्यो सरकारी पाटोलाई बिर्सिने हो भने पनि, सरकारले के गर्यो, राज्यले के गर्यो गर्नु भनेर बिर्सिने हो भने पनि बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा त्यो खालको एउटा कमी छ। हो, हामीसँग थुप्रै सङ्घ संस्थाहरू छन्, थिङ्क ट्याङ्क भनेर खोलिएका संस्थाहरू पनि छन् होइन, एक्सपर्टहरू पनि छन्, आफूलाई एक्सपर्ट दाबी गर्ने होइन। तर समस्या के भने हामी साँच्चैको एक्सपर्ट चाहिँ हामीले जन्माउन सकेका छैनौँ। र यहाँ कस्तो आयो भने टेन्डेन्सी चाहिँ अहिले तपाईँ भारतसँग सफ्ट कर्नर राखेर अथवा पश्चिमा मुलुकसँग सफ्ट कर्नर राखेर चीनलाई गाली गर्न सक्नुहुन्छ होइन। चीनको प्रोपोगन्डा औजार बनेर भारतलाई या पश्चिमा मुलुकलाई गाली गर्न सक्नुहुन्छ, त्यस्ता संस्था चलाउन सक्नुहुन्छ, त्यस्ता डोनेसन लिनुहुन्छ होइन। त्यो कुरा किताबमा पनि लेख्नु भएको छ, लेखेको छु। सबैभन्दा ठुलो समस्या त्यहाँनिर हो नि त। त्यो कार्यक्रम त हाम्रो भू राजनीति सम्बन्धी कति काठमाडौँमा सेमिनार गोष्ठी तारे होटलमा भइरहेको हुन्छ नि त होइन। तर त्यहाँ कुनै न कुनै स्वार्थ प्रतिबिम्बित भइरहेको हुन्छ। हामीले एक ढङ्गले त्यो खालको स्वार्थ रहित खालको एक्सपर्टहरू जन्माउने, त्यस्ता थिङ्क ट्याङ्कहरू जन्माउने काम गर्न सकेका छैनौँ। त्यहाँनिर प्राज्ञिक बौद्धिक क्षेत्रमा र पत्रकारितामा पनि केही हदसम्म, बरु पत्रकारितामा केही हदसम्म रिपोर्टिङहरू हुन्छ होइन। कति रिपोर्टिङ कति गहिरो छ त्यो छुट्टै डिबेटको विषय हो। तर प्राज्ञिक बौद्धिक क्षेत्रमा ठुलो कमी खड्किएको छ। कुनै बेला थियो सिनास जस्ता संस्थाहरूले रिजनल खालको होइन, भारतबाट, चीनबाट, पाकिस्तानबाट, अमेरिकाबाट एक्सपर्टहरू बोलाएर कार्यक्रमहरू गर्ने हैसियत राख्थ्यो। होइन त्यो मात्रै नभनौँ, हाम्रै देशकै हामीले चीन सम्बन्धी अथवा
दक्षिण एसिया अथवा शस्त्र सम्बन्धी केही कुरा गर्नु भने हामी ध्रुव कुमारको उसमा जान्थ्यौँ नि त होइन, जानु पर्थ्यो होइन। नेपालको एउटा टियुको एउटा जर्नलमा भारतका प्रधानमन्त्रीको अन्तर्वार्ता छापिन्थ्यो होइन, अहिले त त्यो पनि छैन नि त। मतलब त्यो खालको हेनरी किसिन्जरदेखि लिएर तपाईँको धेरैवटा पश्चिमा संसारको एक्सपर्टहरूलाई पनि यहाँ बोलाएर इन्ट्रेक्सनहरू गरिन्थ्यो। त्यो चिजहरूको त्यो परम्परालाई हामीले कन्टिन्युटी दिन सकिरहेका छैनौँ। तर म एउटा आशावादी के छु भन्दाखेरि यो सबै हुँदाहुँदै काठमाडौँ खाल्डोका हामी सोकल्ड तथाकथित बुद्धिजीवी अथवा एक्सपर्टहरूमा यो समस्या हुँदाहुँदै पनि, सरकारमा यो समस्या हुँदाहुँदै पनि हामीले गेन गरिरहेको कुरा के हो भन्दाखेरि विभिन्न विश्वविद्यालयमा विभिन्न थिङ्क ट्याङ्कहरूमा संसारभरि काम गर्ने र नयाँ खालका प्रोफेसनल्सहरू जन्मिने क्रममा नेपाली नयाँ पुस्ताका एक्सपर्टहरू पनि जन्मेका छन् होइन। काहीँ चीन विज्ञ होलान्, भारत विज्ञ होलान्, अमेरिका विज्ञ होलान् अथवा स्कलरली राम्रो काम गरिरहेका मान्छेहरू होलान्, काहीँ पढाइरहेका होलान् युनिभर्सिटीमा, त्यस्तो धेरै छन्। उनीहरूलाई कनेक्ट मात्रै नेपालले गर्न सक्नु पऱ्यो क्या, बौद्धिक क्षेत्रले पनि गर्नु पऱ्यो, यहाँका सङ्घ संस्थाले पनि गर्नु पऱ्यो, राज्यले पनि गर्नु पऱ्यो र उनीहरू नै अबका हाम्रा नीति निर्माता भोलिका हुन सक्छन् होइन। त्यो एक्सपर्टहरू हामीसँग छ, इन्डिभिजुअल ट्यालेन्टहरू धेरै छन् क्या, संसारभरि छरिया छन् होइन। उनीहरूलाई जोड्न सक्नु पऱ्यो, जोड्ने मेकानिजम कसरी बनाउने भन्ने चाहिँ एउटा अब अलिकति त्यसमा घोत्लिनु पर्ने मान्छेहरू घोत्लिनु पऱ्यो जस्तो लाग्छ मलाई। हामी साह्रै यो काठमाडौँ खाल्डोको यो कुवाको भ्यागुता जस्तो छौँ, यहीँको मान्छेले कार्यक्रम गर्यो यहीँ नै रमायो होइन, यो खालकोमा छौँ नि त। त्योभन्दा बियोन्ड जुन दिमागहरू जन्मेका छन् नेपाली समाजले जन्माएको छ, उनीहरूलाई जोड्ने काम हामीले गर्न सकिरहेको छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि तपाईँको किताब पढिसकेपछि पनि त्यो कुरा कतिपय कुराहरू तपाईँले उल्लेख गर्नुभएको छ। किन भनिरहेको छु भन्दाखेरि जलविद्युत हाम्रो सम्पत्ति भनेको छौँ हामीले, यसमा अस्तिसम्म के भइरहेको थियो भन्दाखेरि चिनिया कम्पनीहरूलाई राम्रो जलविद्युत परियोजनाहरू चिनिया कम्पनी र भारतीय कम्पनीहरू अथवा विदेशी कम्पनीहरूको एक खालको प्रतिस्पर्धा जस्तो देखिन्थ्यो। हुँदा के भयो भन्दाखेरि अहिले त जलविद्युत जति पनि प्रोजेक्ट छ सबै त्यो भारतको पोल्टामा गयो कि। ठेक्कापट्टा चिनले लिन्छ, चिनको ठेक्का कम्पनीले, अनि फेरि भारतलाई दिन्छ क्या। भन्दाखेरि एक खालको त्यो डिसब्यालेन्स भइरहेछ कि। अनि भोलि बिहान यसले हाम्रो पोलिटिक्सलाई कहाँ असर पार्छ, हाम्रो भू राजनीतिलाई, हाम्रो यहाँको राजनीतिलाई कसरी असर पार्छ भनेर व्याख्या गर्ने मान्छे नै भइदिएन। यो किन भइरहेछ, यस्तो कारण के भइरहेछ, यसको पछाडि के पोलिटिक्सले काम गरिरहेछ भन्ने मान्छे नै भएन। एमसिसी र बिआरआई होइन, इन्डियाले अहिलेसम्म बिआरआईमा केही पनि गरेका छैन, सहमति गरेका छैन। हामीले त बिआरआईमा एमओयू गरेका छौँ होइन। तर दक्षिण एसियाका अरू देशले पनि गरेका छन् होइन। इन्डिया हाम्रो लागि त मेन फ्याक्टर चाइना र इन्डियाको कुरा गर्नु पऱ्यो। इन्डियाले गरिरहेको छैन र हामी इन्डिया चाइना र हामी बिचमा जब तपाईँले साँगुको कुरा गरिराख्नु भएको छ अहिले होइन, अनि पृथ्वीनारायण शाहले भने जस्तो हामी दुई ढुङ्गा बिचको तरुल होइन कि, अब चाहिँ साँगु बन्नुपर्छ भन्ने कुरा गरिरहेछ। त्यसको निम्ति हाम्रो तीन देशको एउटा सहकार्य चाहिन्छ, हामीलाई एउटा सामञ्जस्यता चाहिन्छ, एउटा मैत्री भाव चाहिन्छ। त्यसमा यसले त असर पार्छ यस्तो चिजहरूले। अब चाइनिज के अरे चाइनाले एमसिसीको विरोध गर्दै अब हिजो गर्यो, विरोध गरेर आफ्नो पावर युज गर्यो। अहिले हेर्दाखेरि त्यसको हुन पनि त्यस्तै भइरहेछ। त्यसको सबै ठेक्कापट्टा जति फेरि उतै दक्षिणकोले मात्रै पाउने जस्तो अहिलेको हेर्दा व्यवहार हेर्दाखेरि त्यस्तै भइरहेको छ। अनि चाइनाले लगानी गरेको एयरपोर्ट म तपाईँलाई मान्यतै दिँदैन अथवा जलविद्युतै गर्दैन भनेपछि नेपाल सरकारले त्यस्तो बेला कस्तो कुटनीति दिने, त्यस्तो खालको विश्लेषण गर्ने हाम्रोमा मान्छेहरू भइदिएन भन्ने मैले फिल गरेको हुनाले त्यो कमी भयो भनेर तपाईँले पनि लेख्नु भएको छ। तर मलाई चाहिँ प्र्याक्टिकली अहिलेको सन्दर्भमा पनि यस्तो महसुस भयो। जेबीजी मलाई के लाग्छ भने हामीले पनि अलिकति पत्रकारहरूले, हामी सबैले पनि मलाई लाग्छ अब काठमाडौँभन्दा बाहिर अथवा नेपालभन्दा बाहिर पनि हाम्रा जति एक्सपर्टहरू जन्मिरहेछन् नि उनीहरूतिर नजर लाउनु पऱ्यो कि जस्तो लाग्छ है। ती मान्छेहरूलाई जोड्न सक्नु पऱ्यो हाम्रो डिस्कोर्सहरूमा जस्तो लाग्छ। छन् इन्डिभिजुअल ट्यालेन्टहरू धेरै जन्मिया छन् होइन। तपाईँले एउटा राम्रै एउटा पोइन्ट उठाउनु भयो। एउटा जस्तो अहिले भारतले जस्तो जलस्रोतको विकासमा चिनले निकै रुचि राखेको थियो नि पहिले 2008 पछि होइन। बिस्तारै ऊ त्यसबाट हट्यो र भारतको मोनोपोली भयो। हामीलाई हाम्रो स्वाभाविक बजार पनि विद्युत उत्पादन गरेपछि बेच्ने बजार भारतै भएकोले अहिले बङ्गलादेश पनि केही हदसम्म खुल्ला जस्तो छ। त्यो राम्रो डेभलपमेन्ट हो। तर मूलतः बजार भारत भएकोले भारतको त्यसमा प्रतिक्रिया के हुन्छ, कस्तो उसले नीति लिन्छ भन्नेले धेरै अर्थ राख्छ। भारतले के गरिदियो भने चिनिया लगानी भएको जलविद्युत परियोजनाको बिजुली त किन्दिनँ भन्यो नै। चिनिया ठेकेदारहरू संलग्न भएको ग्लोबल टेन्डरबाट छानिएका ठेकेदारहरू है त्यो फेरि होइन। त्यसमा भारत, चिन जो पनि पर्न सक्थे होइन।
त्यस्तो ठेकेदारले काम गरेको लाई पनि त्यहाँबाट उत्पादित बिजुली पनि लिन्न भन्यो। त्यति मात्रै नभइकन अहिले अनगोइङ जति यो हाइड्रो पावरको प्रोजेक्टहरू छ त्यहाँ चाहिने विस्फोटक पदार्थहरू पनि भारतको बाटो भएर ल्याइन्छ होइन, अथवा भारतबाट ल्याइन्छ, त्यसलाई अहिले रोकावट गरिरहेको छ। धेरै ठुलो समस्या छ नि त। एक ढङ्गले हेर्ने हो भने त हाम्रो सबैभन्दा बढी पोटेन्सियल बिजुलीमा एउटा हो, एउटा पर्यटनमा हो होइन। बिजुलीमा भारतको यो खालको अलिकति उसको यसका रिजर्भेसन निकै बढेको देखिन्छ पहिलेभन्दा। पर्यटनमा पनि तपाईँ भन्छ नि हामीले पर्यटकहरू बढाउने नाममा जुन पोखरामा र भैरवामा विमानस्थल बनायौँ अन्तर्राष्ट्रिय, त्यो विमानस्थल चल्नै भारतले दिएको छैन, रुटै दिएको छैन उसले, एयर रुट होइन। त्यसको पछाडि पनि चिन छ, किनभने चिनिया ठेकेदारहरू संलग्न थिए भनेर उसले रोकिरहेछ। अब यो चिजलाई भारतले किन रोक्यो भन्ने कुराहरूमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि भारत पनि हिजोको भारत रहेन, जसरी चिन हिजोको चिन रहेन। यहाँनिर हामीले अर्को फन्डामेन्टल सिफ्ट आएको कुरा कसरी बुझ्नुपर्छ भन्दाखेरि हिजोसम्म भारतले के भन्थ्यो नेपालमा भने चिनलाई, चिनको हकमा चिनलाई उसले के भन्थ्यो भने प्रत्यक्ष अप्रत्यक्ष दिने मेसेज के हुन्थ्यो भने तिमी नेपालको राजनीतिक मामलामा धेरै टाङ नअडाऊ, यहाँ धेरै नआऊ, धेरै नपस आन्तरिक मामलामा। आन्तरिक मामिला नेपालको आन्तरिक मामिला हामीले हेर्ने हो अथवा हस्तक्षेप गर्ने विशेषाधिकार हामीसँग मात्रै छ भन्ने खालको एटिच्युड देखिन्थ्यो होइन इन्डियाको होइन। तर आर्थिक मामलामा तिमी आर्थिक लगानी सगानी आर्थिक बाटोमा जति आउँछ आउँदा हुन्छ भन्ने नै देखिन्थ्यो क्या भारतको पहिले। हामीले रिपोर्टिङहरू गर्दाखेरि पनि होइन त्यो धेरै त्यो रिपोर्टिङको क्रममा भारतीय राजदूतहरूसँग अन्तर्वार्ता लिँदा त्यो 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 एक्सप्रेस हुन्थ्यो होइन। तर पछिल्लो चरणमा भारतले के भन्यो भने चिनलाई त आर्थिक मामलामा आर्थिक लगानीमा पनि त आउन पाउँदैनस् यहाँ भन्नेतिर गयो क्या। त्यो भन्ने हैसियतमा भारत कसरी पुग्यो अथवा त्यो आँट कसरी आयो त भन्दाखेरि ऊ पनि हिजोको भारत रहेन, ऊ पनि एग्रेसिभ हिसाबले आएको छ र उसको आँट आत्मविश्वास नेपालमा पहिलेभन्दा बढेको होला विश्वगुरुको होइन। त्यो हिसाबले यो चिजलाई हामीले बुझ्न जरुरी छ। र चिन पनि हिजोको चिन, हिजो नेपालको 2008 भन्दा अगाडि राजतन्त्र रहँदासम्म चिनले नेपालको आन्तरिक राजनीतिक मामलामा खासै मतलब राख्दैन थियो। तर राजनीतिक मामलामा उसले पनि अब मेरो पनि स्टेक छ है, म तिब्बत भनेर मात्रै बस्दिनँ, मेरो पनि यहाँ रुचिहरू छ, त्यसले गर्दा म पनि उसले भन्दैन तर एक्टिभली म आउँछु आइरहेको छु भनेर भन्छ। त्यो हामीले व्यवहारमा देखिसकेका छौँ होइन। त्यसले गर्दा यो दुईवटा छिमेकीहरूमा आएको एक्टिभनेस जुन एसर्टिभनेस जुन छ यसलाई हामीले राम्रोसँग खुट्याउन चाहिँ सक्नुपर्छ होला। नभए हामी चाहिँ यो दलदलमा यो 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 भूराजनीति शब्द यति सस्तो भइसक्यो, मलाई धेरै प्रयोग गर्न त मन लाग्दैन देशको बिचमा भन्नु पर्यो। तर के हुन्छ नि यो दुईटाको यो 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 दलदलमा हामी कता कता फस्ने अवस्था आउँछ कि किन नयाँ खालको कोल्ड वार त सुरु भइसक्यो। मैले सुधीर यो किन भनिरहेको छु भने तपाईँ किताबमा छ त्यो कुराहरू, तपाईँले सागुको कुरा गर्नुभएको छ, एकदमै राम्रो कुरा हो, शब्द पोइन्ट एकदमै ठिक छ, एकदम आदर्श रूपमा हेर्दाखेरि त्यो त गजब। तर व्यवहारमा यो सम्भव हुन्छ त? व्यवहारमा मलाई प्रश्न किन भन्दाखेरि यी दुईवटा जसरी एग्रेसिभ आएछन् विश्व स्तरमा, जसरी यिनले आफूलाई एउटाले नम्बर 1 अमेरिकासँग सिधै टक्कर गर्न थाल्यो अब होइन। पहिला अमेरिकासँग पनि त्यस्तो टक्कर गर्थेन, अब त सिधै उसले अमेरिकालाई पनि आँखा देखाएर छाती ठोकेर भन्न सक्ने भयो, अब त लडाइँ गर्न थाले होइन। तपाईँको सबै टेक्निकल त्यो अरू वार पनि भर्बल वार पनि एकदमै त्यस्तो देखिन्छ। यता विश्वगुरु बन्छु भन्दै हिँडेका छन् मोदी होइन। यो दुईवटा शक्तिशाली साँडे जस्तो भएको भए हामी बिचमा छौँ अहिले। पृथ्वीनारायण शाहले त तरुले भन्थे होइन, तर तपाईँले साँगु भन्नुभएको छ त्यो एकदमै राम्रो हो। त्यसमा हामीले एउटा अवसरको कुरा पनि तपाईँले एकदमै राम्रो सपनाको कुरा पनि गर्नुभएको छ, एउटा भरिको परिकल्पना जुन गजब छ। तर त्यही किताबमा छ, म तपाईँलाई यो सम्झाउँछु। जस्तै तपाईँले एकदमै त्योमा उल्लेख गर्नुभएको छ इन्डिया र चिन मिल्दा चाहिँ हामीलाई के हुन्छ भन्ने पनि छ क्या एउटा। जस्तै 2074 सालमा भुटानको डोक्लाममा भयो नि दुईवटा सेना बिच लडाइँ, इन्डिया र उसमा सीमा विवाद, घम्साघम्सी भएपछि यिनीहरूले गरेको चाइनामा त्यो सी र मोदीले गरेको वार्तामा हामी पनि बस्यौँ। अनि यिनीहरूले 2+1 को हामी बसेनौँ होइन हामी पनि पऱ्यौँ प्राथमिक हाम्रो इस्युमा हामी बस्यौँ। यिनीहरूले हामीलाई ताने इस्युमा हाम्रो संलग्नता बिना। अनि दुईवटा देशले 2+1 को ऊ गराए, सहमति गरे। 2+1 को सहमति भनेको तपाईँको शब्दमा त त्यो त हामीलाई कमजोर बनाउने ऊ थियो। यिनीहरूले दुईवटा निर्णय गरे अनि हामीलाई सुनाउने होइन, हाम्रो सहमति नलिने। जस्तै त्यसको उदाहरणको रूपमा तपाईँले के एउटा के भन्नुभएको छ, लिपुलेक कालापानी इलाकामा चाहिँ
चाइनाले त इन्डियाको भूभाग मान्थे जबकि हाम्रो दाबी छ त्यसमा भूभागै माने भन्दा नि त्यो सहमति एक खालको ट्रेड रुट खोल्ने कुरामा सहमति भयो त्यो प्रकारान्तरले त्यसलाई त्यसरी पनि अर्थ ट्रेड खोल्नु भनेको हाम्रो सहमति बेगर हाम्रो संलग्नता बेगर हामी नबसेको बैठकबाट उनीहरू दुईटाले निर्णय गर्यो भनेपछि त्यो त हाम्रो सहमति बिना हामीलाई जानकारी नदिइकन उनीहरू दुईटाले सहमति गरेर यिनीहरूलाई यसलाई पेले नि हुन्छ 2+1 भनेको यिनीहरू +1 हो यो हामीले गर्ने निर्णय भन्ने खालको जुन खालको एक खालको तपाईँको दादागिरी मैले अलिक कडा शब्द चलाएँ दादागिरी त्यो भोलि बिहान हाम्रो सन्दर्भमा हामीलाई पेल्ने यो दुईटा साँडेहरू हष्टपुष्ट भएर हामी बाछोलाई मिच्ने हो कि भन्ने डर त भयो नि त यसरी त यसमा चाहिँ तपाईँले अरू अब यसमा एकदमै तपाईँले यस्तो हुन्छ यसलाई अझ एक लाइनमा भन्ने हो भने भारत र चीन मिल्दा हामीलाई के हुन्छ नमिल्दा के हुन्छ होइन मिल्दा फाइदा कि नमिल्दा फाइदा होइन अहिले चाहिँ भारत र चीन त व्यापारिक रूपमा त एकदमै साख्रै जस्तो छ सीमामा विवाद छ तर यति साकुल्य छ कि अरू कुरामा अब त देखिरहेको छैन हिजो हामीले जस्तो अहिले पनि असंलग्न परराष्ट्र नीति असंलग्न आन्दोलनलाई मान्दै आयौँ अहिले पनि मानेका छौँ होइन र हिजो हामीले महेन्द्रको बेलादेखि नै के थियो भने कार्डको रूपमा पनि चाइना कार्ड इन्डिया कार्ड भनेर प्रयोग गऱ्यौँ कार्ड नभने पनि त्यो खालको हामीले नीति ल्याउँ होइन चाहिँ चीनलाई देखाएर भारतबाट फाइदा लिने भारतलाई देखाएर चीनबाट लिने दुइटैलाई देखाएर अमेरिका लगायत पश्चिमाहरूबाट लिने होइन त्यो रणनीति न थियो होइन अब चाहिँ त्यसरी त्यति धेरै सम्भव होला जस्तो लाग्दैन किनभने हिजो धेरै ठुलो अभिरुचि यहाँ गाँसिएको थिएन छिमेकीहरूको पनि अरू शक्तिको पनि होइन अब उनीहरूको अभिरुचि गाँसियो किनभने उनीहरू आफै नै ठुलो आर्थिक शक्तिको रूपमा गइरहेछन् सामरिक शक्ति बनिरहेछन् र त्यो कारणले गर्दाखेरि पश्चिमा शक्तिहरूको पनि यहाँ रुचि बढेको छ होइन त्यसले गर्दा हामी कार्डको रूपमा प्रयोग गर्न सक्छौँ भन्ने भ्रममा अब बस्न हामी हुँदैन एउटा भनेपछि त्यो बाहेक हामीसँग दुईटा अप्सन मात्रै बाँकी रहन्छ नम्बर 1 एउटा अप्सन भनेको या तपाईँ यति भारतसँग प्रो इन्डिया हुनु पर्यो यो देश जापानले दोस्रो विश्वयुद्धमा तहस नहस अमेरिकाले पार्यो तर त्यो पछि अमेरिकासँगै सरेन्डर गरेर उसले अमेरिकासँगै एकाकार भएर आफ्नो उन्नति गर्यो कि त्यो बाटो एउटा हो होइन भारतसँग अथवा चीनसँग अथवा अमेरिकासँग एकदमै नजिक भएर हामी पुरै त्यसको अलाइ नै हो भन्ने हिसाबले स्ट्राटेजिक अलायन्स नै बनाएर जानु पर्यो एउटा बाटो हामीसँग त्यो हो के त्यो उपयुक्त हुन्छ त तपाईँलाई के लाग्छ मलाई के लाग्छ त्यसमा भने त्यो हामी थेक्न सक्दैनौँ एकतिर मात्रै हामी ढल्केरै थेक्न सक्दैनौँ यदि हामी भारततिर पुरै ढल्केको शासन व्यवस्था सरकार त्यो रिजिम हुने हो भने यहाँ अब चीन र अमेरिकाले टिकी खान दिँदैनन् होइन एक्जिस्टेन्समै समस्या आउन सक्छ तपाईँ चीनसँग पुरै ढल्किनु भयो भने पनि अरू शक्तिले त्यसै गरी दिँदैनन् अमेरिका र इन्डिया होइन अमेरिकासँग पुरै प्रो वेस्ट हुनुभयो भने पनि दुईटा छिमेकीले फेरि दिँदैन त्यसले गर्दा हामी तपाईँको किताबमा छ त्यो भयो भने बित्तिकै त फेरि चीन र ऊ नै आइहाल्छ नि एउटा कार्ड नेपालमा के बिर्सनु हुँदैन भने हामीले मोटो हिसाबले हेर्दाखेरि चीन अहिलेको हिसाबले चीन एकतिर छ भारत र अमेरिका एकतिर छन् भारत र अमेरिकाको एकदमै कन्भर्जेन्स छ भनेर पनि बुझ्ने गरिन्छ त्यो गलत छ क्या तिनटैको छुट्टा छुट्टै स्वार्थहरू छ यहाँ होइन कहिले उनीहरू मिल्छन् कहिले को मिल्छ कहिले काहीँ त चीन र अमेरिका पनि मिलिरहेको देखिन्छ होइन त्यसले गर्दा मैले के भन्न खोजेँ भने नेपाल जस्तो देशले भूपरिवेष्टित देशले हामीसँग अप्सन्सहरू कम छ र एउटा शक्तिसँग मात्रै हामी लाग्ने हो भने एउटा देशतिर मात्रै ढल्केर पुरै लाग्छौँ र त्यसरी हामी उन्नति प्रगति गर्छौँ एउटा अप्सन त्यो हो तर लाग्छौँ भने हामीले त्यसलाई थेक्न सक्दैनौँ किनभने एकतिर लाग्ने बित्तिकै अरू शक्तिले जुन प्रतिक्रिया उत्पन्न गर्छन् र जति स्टेक उनीहरूको इन्टरनल हाम्रो मेकानिजममा जति स्टेक उनीहरूले बनाइसकेका छन् हामी थेक्नै सक्दैनौँ हामीलाई धेरै ठुलो क्राइसिसमा हामी प्रवेश गर्छौँ त्यसले गर्दा एउटा कार्ड अपनाउने भन्ने बाटो हामीसँग छैन भनेपछि दोस्रो हामीसँग के छ भन्दाखेरि दोस्रो चाहिँ हामीसँग खास गरी दुईटा छिमेकीकै कुरा गर्दाखेरि यो दुईटाको बिचमा जोडिने कुरा नै छ क्या जोडिने विभिन्न कारणले हामीलाई आवश्यकता छ किन आवश्यकता छ भन्दाखेरि भारतकै तर्फबाट हेर्ने भने धेरैचोटि 4 चोटि नाकाबन्दी भइसक्यो हरेकचोटि नाकाबन्दी हुँदा हामी चीनतिर हेर्छौँ नाकाबन्दी खुकुलो भएर भारतसँग सम्बन्ध सुधार हुने बित्तिकै त्यो कुरा बिर्सिदिन्छौँ होइन भोलि हामी अब चीनसँग हाम्रो नजिकको सम्बन्ध गाँसिँदैछ फेरि होइन फेरि नयाँ सिरामा भोलि चीनसँग हुँदाखेरि चीनले त्यस्तै व्यवहार गर्ला कतिपय अवस्थामा गरेको पनि छ कोभिडको बेलामा तपाईँले अघि भन्नुभयो चीनले पनि काइन्ड अफ अघोषित नाकाबन्दी पनि लगायो नेपालमा होइन त्यस्तो बेलामा हामीलाई भारतको अप्सन चाहिन्छ अथवा एकतिरबाट समस्या पर्दा अर्को देशको अप्सन छिमेकीको चाहिन्छ होइन त्यसले गर्दा हामीले दुईतिरै ढोका खुल्ला राख्नुपर्छ एउटा
र दुईतिरै ढोका खुला राख्दाखेरि के हुन्छ भने नेपाल जस्तो देशले चाहिँ आर्थिक हिसाबले पनि खास गरी चीनले जुन हिसाबले आर्थिक प्रगति गर्दैछ दक्षिण एसियामा पस्नको निम्ति उसको लागि प्रवेशद्वार भनेको चाहिँ नेपालै हो क्या किनभने भौगोलिक हिसाबले नाकाहरू जुन नेपालको सहज नाका छ त्यो चाहिँ भारत र चीन दक्षिण एसिया र चीनको बिचको सम्पर्क हुने माध्यम भनेको नेपालै हुन्छ त्यो एउटा भौगोलिक हिसाबले एउटा अनुकूलता हामीलाई दिएको छ कि यो चाहिँ हिस्ट्रीमा पनि प्रुभन कुरा हो केरुङको जब नाका खुल्यो 7औं शताब्दीमा त्यो पछि नै यहाँको ज्ञानको प्रविधिको धर्मको व्यापारको धेरैवटा अप्सन्स खुलेको हो नि त त्यो त बिर्सन हुँदैन नि त नभए त्योभन्दा अगाडि भारत र चीनको बिचको सम्पर्क कहाँबाट हुन्थ्यो एउटा पानी जहाजको बाटोबाट लामो बाटोबाट हुन्थ्यो होइन अर्को बाटो भनेको चाहिँ चीनबाट त्यो पुरै त्यो मरुभूमिको बाटोबाट कासगर भएर माथिबाट तपाईँको पामेरको त्योबाट हुँदै उता माथि कजाकिस्तानतिरबाट आएर उताबाट अनि काराकोरमबाट कश्मीरतिर छिरेर बल्ल यतापट्टि उत्तर भारत दिल्ली छेउछाउ आइपुग्थ्यो वेनसाङ हिँडेको त्यही बाटो थियो होइन तर वेनसाङको कालखण्डपछि जब केरुङको नाका खुल्यो त्यो पछि चीन र भारतको बिचमा डाइरेक्ट आवजाव चाहिँ यति छोटो बाटोबाट भयो नि त यो छोटो बाटो होइन यो हिस्ट्रीले प्रुभ गरे हो र त्यो दुईटाको बिचको त्यो सम्बन्ध नजिक हुँदाखेरि दुईटा देशले उन्नति गरिरहेको फेज थियो त्यो बेला नै हामीले कम्पेरेटिभ लाभ नेपालमा पनि लिन सकेका थियौँ जति यहाँ प्रगति उन्नति समृद्धि अथवा जे भन्छौँ त्यो जति भयो होला काठमाडौँमा त्यही फेजमा भयो त्यो हिस्ट्री रिपिट हुँदैछ क्या भारत र चीन अहिले पनि फेरि दुईटा आर्थिक शक्तिको रूपमा उदयमान भइरहेछन् त्यो बेलामा दुईटासँग अलिकति जोडिने कि अथवा हामी दुईटा टावरको बिचमा सेप भएर अलिकति मुर्झाउने खतरा त छ नि त त्यसले गर्दा हामीले पुलमा कुनै काम गर्न सक्छौँ कि भन्ने हो अब त्यहाँ चीनको रुचि होला ल दक्षिण एसियामा भारतसँग जोडिने नेपाली बाटोबाट होइन चाहे राजमार्गबाट होस् हाइवेबाट होस् चाहे रेलको लाइनबाट होस् भारतलाई के मतलब भन्ने पनि प्रश्न आउन सक्छ भारतले किन त्यो उसको स्वार्थ पुरा गरिदिने भन्ने पनि प्रश्न आउन सक्छ तर मलाई के लाग्छ भने चीन र भारतको पनि सम्बन्ध हेर्नुहुन्छ भने तपाईँले अघि उल्लेख गर्नुभएको डोक्लममा घम्साघम्सी उनीहरूको बिचमा पर्दा होस् अथवा जम्मूमा जुन तपाईँको त्यहाँको गलवान भ्यालीमा जुन मान्छे 3 दर्जनभन्दा बढी सैनिकहरू मारिए होइन दुई देशको उनीहरूको त्यो पछि पनि एउटा चेन्ज नभएको फन्डामेन्टल कुरा भारत र चीनको बिचमा के हो भन्ने र सबैभन्दा मजबुत चिज उनीहरूको बिचमा के हो भने ट्रेड रिलेसन हो व्यापारिक सम्बन्ध हो सैनिक हिसाबले सामरिक हिसाबले त्यत्रो घम्साघम्सी छ सीमामा त्यत्रो मान्छे मरिरहेछन् तर उनीहरूको ट्रेड यसरी गइरहेछ होइन बढिरहेछ त्यो व्यापारिक सम्बन्धलाई सबैभन्दा सहज हुने चाहिँ मलाई लाग्छ यदि यहाँबाट रेलको बाटो हुने हाइवेको बाटो हुने भने सबैभन्दा सहज नाका नै नेपालबाट हुन्छ र एउटा फेज यस्तो पनि आउन सक्छ जुन बेलामा चाहिँ भारतको व्यापारिक कम्युनिटीले नै यो चिजको माग गर्न सक्छ मलाई त्यो लाग्छ है हेर्दा अहिले सुन्दा हाइपोथेटिक लाग्छ हाइपोथेटिक त हामीलाई कसरी लाग्छ भने भारत र चीनको यत्रो लफडा भइरहेको थियो 81 अहिले रुसको कजानमा त्यो ब्रिक्सको सम्मेलन हुन अगाडि चाहिँ यो सीमाको सबै कुरालाई फेरि 2020 भन्दा अगाडिको फेजमा पुर्याउने भनेर भारत चीन सहमत भयो नि त होइन नाटकीय पनि लाग्न सक्छ तर उनीहरूको त्यो प्यारल रिलेसन त अगाडि बढी नै रहेछ नि त र हामीले बिर्सन के हुँदैन भने 2060 सालमा भारतले औपचारिक हिसाबले नेपाल र भारतको बिचको जोइन्ट मेकानिजमको मिटिङमा माइन्युट भएको कुरा के छ भन्दाखेरि हामीलाई केरुङ नाका चाहियो हामीलाई कोदारी नाका चाहियो भनेर भारतले माग गरेको छ हाम्रो शाही शासन त्यति बेला राजा ज्ञानेन्द्र शासनमा थिए त्यो शासनको बेलामा हामीले त्यसलाई इन्कार गर्यौँ होइन एक ढङ्गले भारतले पनि त्यो एक्सेस त खोजिरहेछ नि त यो कुरा कुनै पनि बेला रिभाइभ हुन्छ अहिले झट्ट सुन्दाखेरि यो कसरी पोसिबल हुन्छ होला भन्ने लाग्छ तर व्यावहारिक हिसाबले नै तपाईँले हेर्नुभयो भने अहिले हामीले रक्सौलबाट काठमाडौँ जोड्ने चोबार जोड्ने रेलवे लाइनको भारतले बनाइदिने भनेको अथवा भारतसँग हामीले सहकार्यमा बनाउने भनिएको रेलवे लाइनको डिपिआर तयार भइसकेको छ होइन हामी फास्ट ट्र्याक बनाइरहेका छौँ होइन 70-75 किलोमिटरमा तराईसँग भारतको सीमासँग जोडिने पाइपलाइनहरू बनाइरहेका छौँ एक खालको कनेक्टिभिटी दक्षिणतिर निकै बढिरहेछ उत्तरतिर पनि बढिरहेछ उत्तरबाट पनि हामीले हाइवेहरू टनलहरू अथवा रेलको लाइनहरू ल्याउने टोकासम्म ल्याउने भन्ने खालको हाम्रो प्लानहरू छ होइन यो चिज त यसको कन्फ्लुएन्स त काठमाडौँ फेरि हुनसक्छ नि त यो त स्वतः भइरहेछ खालि जोड्ने हामीले भूमिका हुनु पर्यो र जोड्दाखेरि हामीले लाभ के पाउँछौँ भन्ने हुनु पर्यो होइन अब यहाँनिर के छ भने भारतले पनि के छ भने यो जोड्ने भूमिका मात्रै उसले खेल्दैन कि यसको लागि सहजीकरण गर्ने मात्रै हुँदैन एउटा पोइन्टमा आएर उसले दुईटा लाभ पाउन सक्छ भारतले किन यसमा पोजिटिभ हुनसक्छ भन्ने मेरो आर्गुमेन्ट मैले किताबमा पनि गरेको छु एउटा उसले पनि तिब्बतको चीनको र चिनिया बन्दरगाहहरूको एक्सेसहरू पाउने हुन्छ नेपालको बाटोबाट होइन दोस्रो उसको सेन्ट्रल एसियामा मध्य जुन एसियाको देशहरूसँग उसको पुरानो सम्बन्ध छ पहिलेको सोभियत गणराज्यहरूमा त्यहाँ पुग्ने सबैभन्दा छोटो रुटै उसले नेपालबाट पाउँछ
पाइपलाइनमा जुन उनले इन्धनको त्यहाँको भण्डारणमा जुन एक्सेस खोजिरहेको छ, अहिले अफगानिस्तान पाकिस्तान भएर जोडिने एउटा जस्तो तुर्कमेनिस्तान जोडिने एउटा पाइपलाइनको प्रोजेक्ट छ, अन्तर्राष्ट्रिय दाताहरू पनि संलग्न छन्। टापी भन्ने प्रोजेक्ट छ, 1800 किलोमिटर लामो पाइपलाइन बनाएर बम्बईसम्म तुर्कमेनिस्तानबाट ल्याउने होइन। त्यो अहिले अगाडि बढ्नै सकेको छैन, पाकिस्तानको अफगानिस्तानको त्यहाँको हिंसात्मक अवस्थाको कारणले गर्दा। सम्बन्ध पनि नेपालबाट त्यो स्वतः हुन्छ, रेलसँग अथवा राजमार्गसँग पाइपलाइन पनि जोडिन सक्छ, किनभने सिगासे केरुङसम्म पनि पाइपलाइनहरू चिनियाहरूले जोडिसके। केरुङमा बन्दै होला, सिगासेसम्म उनीहरूले जति छ पाइपलाइन मध्य एसियासँगको पाइपलाइन कनेक्टेड छ पुरै होइन। त्यसले गर्दा उनीहरूको लार्जर इन्ट्रेस्टमा पनि एक खालको नेपालले रोल गर्न सक्छ होइन। प्रश्न कहाँ के उठ्छ भन्दाखेरि यो सबै हुँदाखेरि नेपालले फाइदा के उठाउने त, हामीले चाहिँ के गर्ने त भन्ने प्रश्न मेरो प्रश्न उठ्न सक्ला होइन। मेरो कुरा पनि त्यही, जस्तै यो दुइटैले त फाइदा लिने भए, अहिले पनि लिइरहेछन् होइन व्यापारबाट। तपाईँले पनि एउटा कम्पेयर गर्नुभएको छ यहाँ, सिगासेबाट आएको रेल सामान हाम्रो सिगासे हुँदै आउँदाखेरि कलकत्ता बन्दरगाहभन्दा अलिक छिटो हुँदो रहेछ भनेर कम्पेयर पनि गर्नुभएको छ। त्यो हिसाबले चाहिँ हाम्रो एक्सेस पनि अलिकति साँगुरिँदैछ। हिजो जसरी एक खालको परिकल्पनाभन्दा बाहिर कुरा थियो, त्यो हिमाल पारीको देश भन्ने थियो, तर अब हिमाल पनि जोडिएछ, हामी अब जोड्यौँ अब। तर यो दुईटा जुन तपाईँले भन्नु रणनीतिक यो हाम्रो नेक अथवा यो नाका हाम्रो देश हुँदै जाने यिनीहरू दुईटाको, जस्तै टोखामा चाइनिज आउने, यहाँ चाहिँ चोबारमा चाहिँ इन्डियन आउने र यिनीहरूको इन्डियन भन्दा जस उताको रेलवे कनेक्सन आउने, उनीहरूकै सामान आउने अथवा उनीहरै आउने भनौँ न, अहिले चाइना यताबाट आउने यता इन्डिया आउने जोडिने र हाम्रो यो काठमाडौँ भनौँ न, काठमाडौँ जोड्यो भने नेपाल अहिलेको ठुलो जनसङ्ख्या बस्ने ठाउँ, यसले फाइदा उठाउने कसरी? होइन फाइदा उठाउनु यसमा उनीहरूले मात्रै फाइदा लियो भने त फेरि हामी फेरि त्यो हुँदैन। तर के हुन्छ भने अबको यहाँ प्रश्न उठ्ला सक्ला, जस्तो भैरवामा एयरपोर्ट बनायौँ पोखरामा यत्रो बनायौँ चलाउनै सकेका छैनौँ, फेरि यो गर्न सक्छौँ त भन्ने होइन। त्यो उड्ने र उडाउने कुरा भयो एउटा। यहाँ चाहिँ त्यो हाम्रो उत्पादन जसरी गइरहेको छ, उत्पादनशीलता हामीले जसरी हाम्रो देशले हामीले देखिरहेछौँ, सबै हामी मान्छे निर्यातले धानिरहेछौँ मैले एकदमै हजुर होइन। निर्यात गर्छौँ र त्यहाँबाट पैसा आयात गरेर हाम्रो चलाइरहेको अवस्था छ। त्यो स्थितिमा के होला भन्ने कुरा मेरो चाहिँ यस्तो हुन्छ। पहिलो कुरा त हामीले आर्थिक दृष्टि मात्र नभइकन हाम्रो स्वतन्त्रता रक्षा र जुन खालको अहिलेको चाप छ नि, नयाँ शीतयुद्ध भन्छु मैले होइन, भारत र चीनको राइजले जुन सिर्जना गरेका छ र उनीहरूको रुचि स्वार्थहरू जसरी यहाँ केन्द्रित हुँदैछ होइन, त्यो टक्रावको केन्द्र भएको छ नि त। हामीले त्यसलाई टक्रावको केन्द्र बनाउने कि एउटा सङ्गम थलो बनाउने भन्ने प्रश्न हो नि त। त्यसले गर्दा हाम्रो स्वतन्त्रता जोगाउन र हाम्रो एउटा यस्तो नाकाबन्दीहरू हुँदा अथवा अरू बेलामा पनि हाम्रो अलिकति सहज हुने, हाम्रो जनजीविका सहज हुने कारण अवस्थाले बनाउनलाई पनि दुईतिरको कनेक्टिभिटी दुईतिरै स्मुथ बनाउन जरुरी छ होइन। पहिलो कुरा त्यो हो। दोस्रो, आर्थिक रूपले हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ अब त्यो त हाम्रो अर्थविदहरूले, अर्थशास्त्रीहरूले अथवा वित्तीय क्षेत्रको मान्छेहरूले अध्ययन गरेर बताउने कुरा हो होइन। तर त्यसमा हामीले हाम्रा भ्यालु एड गरेका कतिपय चिजहरू हामी एक्सपोर्ट गर्न सक्छौँ होला, निर्यात गर्न सक्छौँ होला। दोस्रो त के हो भने नेपालको हिस्ट्रीले प्रुभन गरेको पहिले पनि के थियो भन्दाखेरि एउटा काठमाडौँले अन्ट्रोपोको मध्यस्थ व्यापारको केन्द्रको भूमिका नै निर्वाह गरे हो। भारतको सामान हामी ल्याएर तिब्बततिर लान्थ्यौँ, तिब्बततिरको सामान ल्याएर भारततिर लान्थ्यौँ होइन। हामीले गरेकै त्यही हो, उहिलेदेखि नै हामीले गरिरहेको ट्रेडमा यही नै हो होइन। यो चिजलाई अहिलेको आधुनिक परिवेश सुहाउँदो हिसाबले हामीले फेरि गर्नुपर्ने हुन्छ, फेरि नयाँ ढङ्गले गर्न सक्नु। दक्षिण एसिया पनि ठुलो मार्केट हो, चीन पनि ठुलो मार्केट हो होइन। यो बिचमा हामीले कसरी यो खालको रोलहरू कतिपय ट्याक्सको हिसाबले पनि हामीले आर्जन गर्ने कुरा हुन्थ्यो होला। पहिले पनि राज्यले ट्याक्सै उठाएर आर्जन गर्थ्यो र व्यापारीहरूले पनि यो भूमिका गर्थे होइन। त्यसले गर्दाखेरि यो चिजहरूलाई चाहिँ अझै गहन यसमा अध्ययन हुनु पर्यो। यसबाट हामी निरपेक्ष बस्छौँ, यो गर्दै नगरौँ, बरु चुप लाएर अहिले जे छौँ त्यही बसौँ भन्यो भने चाहिँ हाम्रो भोलि गएर हाम्रो मैले भन्दैछु नि दुईतिर यसरी टावर खडा हुँदैछन्, आर्थिक टावर होइन। त्यो टावरको सेपमा परेर हामी एकदमै मुर्जाउने खतरा छ क्या। त्यो खतराबाट पनि त्यो दुईवटा टावरको बिचमा झुपडी मात्रै भयो भने के हुन्छ भन्नुहोस् त। हामी त्यो स्थितिमा बस्ने कि हामीले कुनै न कुनै अग्रसरता लिने भन्नेमा एउटा अप्सनको रूपमा यो आएको हो होइन। यसमा त एक्सपर्टहरूले यसमा डिस्कोर्स हुनु पऱ्यो नि त, छलफल हुनु पऱ्यो। छलफलभन्दा बाहिर पक्ष या विपक्षमा पुरै ब्ल्याक एन्ड व्हाइट डिभिजनै हुनु भएन। छलफल किन भइरहेछन् भन्दा अघि हामीले चर्चा गऱ्यौँ नि। अनि हाम्रो छलफल किन हुँदैन भने हामी एउटा पोलमा खडा हुन्छौँ, या एउटा भारततिर खडा हुन्छौँ, या चीनतिर खडा हुन्छौँ, या अमेरिकातिर खडा हुन्छौँ होइन। त्यो स्वार्थ रक्षा, उनीहरूको स्वार्थ रक्षा गर्नेतिर हामी लाग्छौँ। हामीले हाम्रो नेपालीको स्वार्थ रक्षा गर्नु पऱ्यो नि त। त्यसलाई हामी नेपाली भन्ने कुरा पहिलो हामीले
एउटा शर्त राखेर अनि यो चिजहरूमा अप्सन्सहरू हेर्नु पर्यो नि त। मैले भने अप्सन त एउटा अप्सन मात्रै होला, अरू धेरैवटा अप्सन्सहरू हुनसक्छ होला, तर अब हामी एकदमै प्यासिभ बस्छौँ, केही पनि मतलब गर्दैनौँ भन्ने ठाउँ अबको अहिलेको चापले, फेरि भू राजनीतिक भन्ने शब्द आयो, यो भू राजनीतिक चापले त्यो अलाउ गर्दैन। त्यसले गर्दा केही न केही एक्ट गर्नुपर्ने अवस्थामा हामी पुग्दैछौँ जस्तो मलाई लाग्छ। यो दुईवटा देशको टावरको कुरा भयो। अब अहिले दुईवटा देशको हाम्रो यसो हेर्दाखेरि आज समाचार आज पब्लिस भइरहेछ, दुईवटा चिज एकदम साङ्केतिक पनि हुनसक्छ अथवा प्रेसर क्रिएट गर्नको लागि हुनसक्छ अथवा साँच्चीकै त्यो अनुसारको पोलिटिकल चेन्जेसहरू हुन थालेको कि जस्तो पनि देखिन्छ, केही हुन लागेको हो कि जस्तो देखिन्छ। खालि बारम्बार प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भन्दा केही पनि हुँदैन, यो सरकार चेन्ज हुँदैन, सरकार चेन्ज हुँदैन भन्नुहुन्छ, कहिले कहिले चाहिँ यो तिहारपछि केही हुनेवाला छ अरे भन्दै हुनुहुन्छ आफैले के प्रधानमन्त्रीज्यूले। र आज समाचार पनि प्रकाशित भएको छ, प्रधानमन्त्रीज्यू भारतले कुनै ऊ नदिएपछि, ग्रिन सिग्नल नदिएपछि, नबोलाएपछि, भारतले त बोलाएन, प्रधानमन्त्री भएदेखि अब हनीमुन पिरियड सकिँदासम्म नबोलाएपछि चीन जाने रे भनेर एउटा खालको प्रेसर क्रिएट गर्न हो कि के को लागि समाचार आएको छ आज। त्यसै गरिकन नयाँ नोट छाप्ने कुरा पनि चाइनाको उसमा गयो भन्ने कुरा, ठेक्का उसले पायो भन्ने कुरा आज छ त्यस्तो कुरा। यो मैले किन यो त भर्खरै भएको डेभलपमेन्टको कुरा हो, तर दुईवटा चिज त देखियो, तपाईँको किताबमा पनि देखिन्छ त्यो कुरा। एउटा त चाइनाले हिजो नस्वीकारेको कम्युनिजम अथवा माओवाद भनौँ न अहिले लागू गर्न खोजिरहेछ। माओवाद त चीनले पनि लागू गरेको छैन, उनीहरू माओवाद भन्दैनन्, आफ्नो खालको कम्युनिजम भनौँ न, नेकपा बनाउन जुन किसिमको कसरत भयो र अहिले पनि प्रयत्न भइरहेको भनिन्छ, एकजुट होस् कम्युनिस्ट पार्टीहरू भनेर। यताबाट फेरि दक्षिणतिरबाट फेरि हिन्दुत्व राजनीतिको प्रेसराइज छ। हिन्दूवाद माओवाद होइन, हिन्दूवाद र माओवादको कम्पिटिसन छ अब हाम्रोमा। अहिलेको राजनीति हो। तपाईँको पुस्तकको चर्चा गर्दै गर्दाखेरि एकातर्फबाट माओवादको आइरहेछ प्रेसर होइन, अर्कोतिरबाट हिन्दूवादको आएछ जसको नेतृत्व आरएसएसले गर्छ। र यो देशमा चाहिँ आरएसएसको विभिन्न ठाउँमा त्यो लेभलको खुल्ला अब त तालिम हुनेदेखि लिएर सबै चिजहरू भइरहेछ। सरकारको उथलपुथल पनि यहीको सेरोफेरोमा भइरहेको अहिले अवस्था छ। यो स्थितिमा चाहिँ हामीले कसरी गर्छौँ, यसलाई कसरी ट्याकल गर्छौँ, हामी किन भनिरहेको छु भन्दाखेरि हामी के छलफल गरिरहेछौँ भन्दाखेरि हामीसँग जति विज्ञता अथवा हाम्रो जुन किसिमको कूटनीतिक पारङ्गतता हुनु पर्थ्यो त्यो चाहिँ हामीले एकदम फिल गरिरहेको छौँ। यसमा चाहिँ कसरी गर्छौँ अब हामी चाहिँ अब सामूहिक राजनीतिमा आयौँ। अब यो एकदम इतिहासबाट अहिले वर्तमानमा अवतरण गर्यो होइन। यस्तो छ, तपाईँले एउटा भन्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निमन्त्रणा नदिने, उहाँ चीन भ्रमणमा जान खोजेको भनेर आयो होइन। त्यसै गरी हाम्रो परराष्ट्र मन्त्री अहिलेको आर्जु राणा उहाँ भारतको भ्रमण गरिसक्नुभयो, तर चीनले अहिलेसम्म निम्तो दिएको थाहा छैन। भनेपछि यो अनौठो एउटै सरकारको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई दुईवटा छिमेकीले गर्ने व्यवहार अलिकति फरक जस्तो पनि देखियो नि। यसले पनि अहिलेको सरकारको दुईवटा देशको दुईवटा ठुला पार्टीको सरकारको कम्पोजिसन कसरी बनाएको छ, कस्तो खालको धार छ भन्ने पनि प्रश्न हुन्छ होइन। तर हामी यो दुईवटा एकतिर नढल्किकन के यसरी ढल्किने भन्दा पनि अलिकति हाम्रो स्वार्थ रक्षा नै हुने गरी चाहिँ कसरी बढ्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ समस्याहरू छन् कि। र अघि हामीले कुरा गरे जस्तो माओवाद भन्नुहोस् सिम्बोलिक हिसाबले अहिले त अब चीनले नै माओवाद बोकेको छैन, तर चीनको जुन चीनवाद भनौँ न एकदमले होइन, त्यहाँको सी विचारधारा भनौँ र यो हिन्दुत्वको राजनीति होइन, यो दक्षिण र उत्तरबाट जसरी प्रवेश गराउन खोजिँदैछ उनीहरूको यसमा आफ्नो स्वार्थ होला छ, पक्कै हुन्छ। शक्ति बढ्दै गएपछि शक्तिले प्रभाव बढाउन खोज्छ नि त, त्यही नै भारत र चीनले गरिरहेको हो नि अहिले होइन। त्यसले गर्दा उनीहरू 10 वर्षभन्दा 15 वर्षभन्दा फरक छन् नि त अहिले होइन। तर त्यसलाई ठाउँ दिएको त फेरि हामीले छौँ नि त, हाम्रो राजनीतिक दलले हाम्रो नेताहरूले नै स्पेस दिइरहेको हो नि त। त्यसले गर्दा उहाँहरू एउटा सरकार बनाउँदा एकतिर कम्प्रोमाइज गर्ने, अर्को बनाउँदा अर्कोतिर कम्प्रोमाइज गर्ने। अहिलेसम्म एउटा राम्रो चाहिँ के छ भने फन्डामेन्टल्ली चाहिँ उहाँहरू नीतिगत हिसाबले नै चाहिँ पुरै एकतिर ढल्किने चाहिँ छैन। तपाईँ भारतमुखी सरकार भन्दा पनि ऊ चीन विरुद्ध धेरै जान सक्दैन, चीनमुखी भन्दा पनि भारत विरुद्ध धेरै जान सक्दैन क्या। यसो व्यवहारमा के अलिअलि भाषणबाजीमा चले पनि आधारभूत रूपले जान सक्दैन, त्यो अलाउ नै गर्दैन क्या नेपालको अहिलेको अवस्थितिले होइन। तर हामी यही ढङ्गले नै चलिराख्दा चाहिँ कहीँ पनि पुग्दैनौँ। पहिले अब स्पष्टसँगले हामीले हाम्रो भारतसँगको समस्या के हो
यदि 1950 को सन्धिबाट निर्देशित छ त्यो कुराहरू, सीमा विवादबाट निर्देशित छ भने र भारतको कतिपय यहाँ उसका पनि सरकारहरू छन् भने के हो त यसलाई हामीले कसरी हल गर्ने भन्ने कुरामा साँच्चै नै अब यो कुनै कुनै बाहिर पब्लिक कन्जम्सनको लागि भन्ने कुरा होइन कि सिरियस वर्कआउटहरू हुन जरुरी छ होला हैन। भारतबाटै आउने यो विभिन्न धार्मिक क्रान्तिलाई कसरी रोक्ने हैन, हाम्रो हितमा त्यो छ कि छैन भन्ने कुराहरू पनि राम्ररी हेर्न जरुरी छ होला र त्यसमा सिरियस वर्कआउट हुनु पर्यो। चीनको एसर्टिभनेसलाई काउन्टर गर्ने कुरा अथवा उसलाई एडजस्ट गर्ने कुरा के कसरी हुन्छ, कति उसको कुरालाई हामीले स्वीकार गर्ने कति नगर्ने हैन, कति लाभ कुनबाट लिने कुनलाई कुरालाई रोक्ने, यो कुरामा नि चीन नीति त स्पष्ट हुनु पर्यो नि त। भारत र चीन बीच एउटा सन्तुलन मिलाएर मात्रै अब काम छैन। भारतसँग पनि हामीले डिल गर्नै छ, हामीलाई त एमसिसी पनि चाहिएको छ, बिआरआई पनि चाहिएको छ, त्यसरी बुझौँ न। अथवा भारतसँग पनि चाहिएको छ, चीनसँग पनि चाहिएको छ, अमेरिकासँग पनि चाहिएको छ, अथवा अरू देशसँग पनि चाहिएको छ। हरेक मुद्दा विशेषलाई हेरेर हामीले कसरी डिल गर्ने भन्नेमा जानु पर्यो नि त। मुद्दा विशेषमा डिल गर्नलाई सबभन्दा पहिले हामीले हाम्रो भारतसँगको अहिलेको सम्बन्ध के हो, समस्या कहाँनेरि हो, चीनसँग के हो, अरू देशसँग के हो भन्ने कुराको साँच्चै नै केसरा केलाएर नीति बनाउनु पर्यो नि त। हामीले जानु पर्यो नि त। डिप्लोमेसी वास्तवमा हामी दोष धेरै हाम्रो कर्मचारीलाई डिप्लोमेटहरूलाई दिन्छौँ पनि उनीहरू आफै रहन बुल्लमा हुन्छन्, किनभने नेताहरू नै प्रष्ट अथवा पोलिटिकल लिडरसिप नै प्रष्ट हुँदैन। अनि डिप्लोमेसी सञ्चालन गर्नेले त कसरी गर्ने त, माथिकै मुख ताक्ने हो, माथि नै प्रष्ट छैन हैन। मन्त्रीलाई हेऱ्यो, मन्त्रीले माथि प्रधानमन्त्रीको मुख ताक्या हुन्छ, प्रधानमन्त्रीले अझै किङ मेकरहरूको मुख ताक्या हुन्छ हैन। यो स्थिति छ नि त हाम्रो त। यो चिजबाट हामी माथि उठेर कसरी अगाडि बढ्ने भन्ने चाहिँ अब फन्डामेन्टल प्रश्न बनेर नेपालको सामु आएको छ। नभए यो जुन रापताप तपाईँले कुरा गर्दै हुन्छ नि धर्मको अरू कुराको, यसको त खतरा त अहिले जति देख्दैछौँ त्योभन्दा धेरै हुन्छ। किनभने एउटा के बिर्सनु हुँदैन भने भारत र चीनले फेरि घाँटी जोडेका छन् हैन। रुस गएर भ्लादिमिर पुतिनलाई चाहिँ साक्षी राखेर रुसको कजानमा अहिले उनीहरूले फेरि जोडे। यिनीहरू मिल्दाखेरि हामीलाई कति घाटा नाफा छ हैन। अब भारत र उनीहरूले पनि चीनले पनि नेपालको कतिपय, चीनलाई हामीले नेपालको राष्ट्रियताको ग्यारेन्टरको रूपमा पनि कतिपयले त्यसलाई त्यसरी पनि इन्टरप्रेट गर्छन् हैन। तर चीनले पनि भारतसँग सम्बन्ध राम्रो सुधार हुँदाखेरि हाम्रो स्वार्थलाई मतलब नगरेको देखिन्छ हैन। भारतले पनि त्यस्तै खालको देखिन्छ हैन। त्यसले गर्दाखेरि हाम्रो स्वार्थको रक्षा त हामी आफैले गर्न सक्नु पर्यो नि त, नेपालले नै गर्न सक्नु पर्यो। र एउटा के बिर्सन हुँदैन भने भारत र चीनको आकाङ्क्षा महत्त्वाकाङ्क्षा र त्यहाँ स्ट्रङ मेनहरूको उदय जसरी हुँदैछ हैन। नरेन्द्र मोदी भन्नुहोस्, सी जिनपिङ भन्नुहोस्, भारतमा भोलि मोदीको ठाउँमा अझै ठुलो स्ट्रङ मेन आउला हैन, सी जिनको ठाउँमा अझै कडा मान्छे लिडर आउला। एउटा उनीहरूको अहिले फन्डामेन्टल सिफ्ट भइरहेको कुरा चाहिँ उनीहरूले आफैलाई देशभन्दा पनि सिभिलाइजेसनल स्टेट भन्छन् क्या। उसले धार्मिक कुरालाई अगाडि सारेको छ, उसले वैचारिक कुरालाई अगाडि सारेको छ हैन। त्यसको टक्राउ यहाँ देखियो त पिसिने त हामी जस्ता साना देशले पिसिन सक्छौँ नि त। हाम्रो अस्तित्व नै के हो त, हामी छुट्टै कति कुन अर्थमा हो त भन्ने कुरा त उसले कम्युनिस्टहरूको एक खालको उसले सोचेको जस्तो खालको आइडियोलोजीमा गएपछि उस्तै नेपाललाई पनि देख्ला, उसले भने जस्तो धर्मको कुरामा हामी धेरै गएपछि उस्तै देश देख्ला हैन। भोलि त एक्जिस्टेन्सकै कुरा पनि आउन सक्छ। त्यसले गर्दा धेरै हामीले देखे भन्दा धेरै अप्ठ्यारो परिस्थितिहरू आउन सक्छ। अलिकति एउटा राम्रो पक्ष चाहिँ फेरि पनि के छ भने हाम्रो बौद्धिक जमातमै होस्, कतिपय कुरामा सर्फेसियल जस्तो देखिए पनि अथवा राजनीतिक तहमै पनि जति झगडा गरे पनि डिफ्रेन्सेस भए पनि एक ठाउँमा रियल क्राइसिस परेको बेला एक ठाउँमा उभिएर यस्तो कुरामा मन्थन गर्ने परिपाटी चाहिँ जुगौँदेखि नै छ क्या, अहिले पनि छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ गर्ने बेलाहरू हुन लाग्यो कि जस्तो पनि मलाई लाग्छ कि यो अप्ठ्यारो व्यवस्था आन्तरिक कारणहरूले पनि यतातिर अलिकति घचेडिरहेको छ है हामीलाई होइन। अप्ठ्यारो व्यवस्थापन गर्न किन गाह्रो छ भन्ने देखिरहेको नि मैले चाहिँ। जस्तै केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो, हनीमुन पिरियड सकिन थाल्यो। अघि नै हामीले कुरा गऱ्यौँ भारतले बोलाएन, जबकि परराष्ट्र मन्त्री जाँदाखेरि चाहिँ रेड कार्पेट बिछायो होइन। मैले तपाईँलाई यो सिद्धाउँछु, प्रधानमन्त्रीको पार्टीले अथवा किचन क्याबिनेटले भारतसँग सम्बन्ध सुधार्न हामीले बनाएको नयाँ नक्साको बारेमा कुरा गर्नै छोड्यो। अरूले त कुरा गरेन। अब प्रधानमन्त्रीले समेत अहिले एक शब्द निकालेको तपाईँले कतै सुन्नु हुँदैन। एउटा कुरा। अर्को कुरा, नक्सा सहितको जुन नयाँ नक्सा सहितको पैसा छाप्ने कुरा थियो त्यसमा पनि कोही बोलेन, छाप्ने कुरा पनि भएन, छापिएन पनि। विभिन्न बाना गरियो, पुरानै नोट्स भएको हुनाले छापिएन भने, तर अन्तर्य चाहिँ भारतसँग सम्बन्ध नबिग्रियोस्, किन भारत चाहिँ त्यो नयाँ नक्सा बारेमा कुरा गर्नै चाहँदैन। हाम्रो इपिजी रिपोर्ट भारतले बुझेकै छैन, त्यसमा पनि हामी चुप्पै बसेका छौँ। त्यसमा पनि कुनै अहिले कसैले त्यसमा केही दर्ज गराएको देखिँदैन। त्यो किन भन्दाखेरि सम्बन्ध सुधार्नको लागि हो,
तर त्यति गर्दा पनि भारत खुसी भएको देखिँदैन। उसले हाम्रो संविधानलाई अहिलेसम्म मान्यतै दिएको छैन। तिमीले हिन्दू अधिराज्य हिन्दू राष्ट्र लेखेनौ, त्यही भएर हामीले मानेनौ भनेको छ। एउटा मधेसीको कुरा उठाएको छ, तर त्यसको त्यो त होइन। त्यो कुरा त्यो भन्दा नि फन्डामेन्टल त मेरो स्टेक बिना मेरो सहमति बिना किन जारी गर्ने भन्ने नै कुरा मुख्य होला। तपाईँको कुरा नै होला। यो तपाईँ किताबमा छ, पूर्व परराष्ट्र मन्त्री कमल थापा किताबमा त्यो कुरा आइसकेको छ। किन भन्दा संविधान बन्दाखेरि के चाहेको थियो भारतले भनेर, होइन? त्यति गर्दा पनि मिलिरहेको छैन नि कुरा। भने व्यवस्थापन गर्न गाह्रो रहेछ नि त। यो व्यवस्थापन दुईवटा छिमेकीलाई व्यवस्थापन गर्न गाह्रो रहेछ। यो कसरी मिलाउँछन् भन्ने, किनभने हामीलाई त्यो खालको जनशक्तिको एकदमै फिल भइरहेको अवस्था क्या अहिले चाहिँ पोलिटिक्समा। यो अब भू राजनीति नभनौँ, यो राजनीति। त्यसमाथि अमेरिका आउँदैछ। अमेरिकाको देख्न अब हामीले फिल गरिरहेछौँ नि अहिले कसरी एक खालको उसले भारतबाट जसरी आउँथ्यो, अब भारतबाट होइन कि आफै डाइरेक्ट आउन थाल्यो, डाइरेक्ट कुरा गर्न थाल्यो, आफ्नो सरकारको कुरा गर्न थाल्यो। भनेपछि त यस्तोमा व्यवस्थापन कसरी हुन्छ? किनभने अमेरिका पनि चाइनाको लागि त ऊ स्वयं आउन थाल्यो आफ्नै। अब यो धेरै सबैभन्दा फन्डामेन्टल र गाह्रो प्रश्न नै यही हो, होइन? जसको जवाफ मसँग ठ्याक्कै छैन। हामीले यति सबै गर्दा पनि, कम्प्रोमाइजहरू गर्दा सबै गर्दा पनि हाम्रा छिमेकीहरू, टाढाका छिमेकीहरू पनि कोही पनि खुसी छैनन् नि त नेपालसँग, होइन? यति धेरै सम्झौता गरिदिँदा पनि, होइन? भनेपछि कसरी यो व्यवस्थापन हुन्छ त भन्ने धेरै ठुलो प्रश्न हो यो। मलाई कता कहिले के लाग्छ भने अहिलेको जुन पहिलो पङ्क्तिमा रहनुभएका नेताहरू हुनुहुन्छ, उहाँहरूको लामो अनुभव छ, धेरै राजकाजमा पनि संलग्न हुनुभएको छ, धेरैचोटि प्रधानमन्त्री सरकार चलाउनु भएको छ, होइन? तर सायद अब उहाँहरूको बेला सकियो कि जस्तो पनि लाग्छ क्या मलाई। कुन सेन्समा भनेको भने यो सबै जटिलताहरू, बाह्य जटिलताहरू, छिमेकीले अहिलेसम्म हामीलाई किन ट्रस्ट गर्न सक्दैन त? कुनै पनि सरकारभन्दा अलिकति नजिकको कहिले फिल गर्लान्, एउटा भारतले कहिले गर्ला, कहिले चिनले गर्दा, तर फन्डामेन्टल्ली उनीहरूले हामीलाई धेरै विश्वास गरेको, होइन? आफूसँग जोडिएका समस्याहरू हल भएको रूपमा लिइँदैनन् क्या। त्यसले गर्दाखेरि यो सबै बाह्य सम्बन्धलाई पनि व्यवस्थापन गर्ने कुरा र आन्तरिक जुन अहिलेको असन्तुष्टिहरू, निराशाहरू, विपक्षी स्वरहरू जसरी सडकमा आउन थालेका छन्, धेरै शक्ति अनुहारहरूको आवरणमा, होइन? यसलाई व्यवस्थापन गर्न सक्ने ल्याकत सायद अहिलेको पहिलो पङ्क्तिमा भएका नेताहरूलाई छैन कि उहाँहरू आफैले यो कुरा बुझेर बिस्तारै आफ्नो अनुभवको एउटा पाठ अथवा शिक्षाहरू चाहिँ दिने, तर आफ्नो पार्टीबाट अलिकति नयाँ पुस्ताका मान्छेहरूलाई अगाडि सार्ने बेला भइसक्यो कि ढिलो हुन थाल्यो कि? किनभने भोलि घचेडेर निकाल्ने भन्दा पनि अहिले आफैले नै हस्तान्तरण गर्न राम्रो हुन्छ कि एउटा मलाई लाग्न थालेको कुरा है अहिले। दोस्रो चाहिँ यदि त्यस्तो अवस्था आएन भने पार्टी राजनीति नेताहरूप्रति जुन वितृष्णा बढिरहेको छ, यसले चाहिँ भोलि सडकबाट अर्कै नेता जन्माउने अवस्था पनि आउन सक्छ है सायद। त्यसले गर्दाखेरि यो सबै चिजको तपाईँले भन्नुभएको प्रश्नको जवाफ चाहिँ सायद भोलि आउने अरू नेतृत्वले, अरू नेताले, हामीले नदेखेको अनुहारले गर्ने अवस्था पनि आउन सक्छ। अहिलेको नेताहरूको बलबुतामा नरहन पनि सक्छ क्या। किनभने उहाँहरूले सम्झौता आन्तरिक रूपले, बाह्य रूपले गर्दा यति गरिसक्नुभयो कि अब गर्ने ठाउँमै बाँकी छैन क्या। त्यसले गर्दाखेरि उहाँहरूले डेलिभरी, हामीले सोचेको डेलिभरी दिन सक्नु होला, यो चिजलाई, यो चुनौतीलाई व्यवस्थापन गर्न सक्नु होला भन्नेमा मलाई चाहिँ अब हरेक दिन यो प्रश्न उठ्न थालेको छ कि सायद प्रश्न चिन्ह उठ्न थालेको छ, सक्नुहुन्न कि भन्ने त्यस्तो लाग्न थालेको छ। तर आएको नयाँ पुस्ताको मैले टुङ्ग्याउँ हामीले, तर आएको नयाँ पुस्ताको काम कारबाही, उनीहरूको विचार निर्माण अनि उनीहरूको तर्क हेर्दाखेरि सायद हामीले विश्वस्त आधार नदेखिएको कि जस्तो लाग्छ। जेबीजी मलाई के लाग्छ भने हामीले सायद हामीले अभ्यास नगरेको, हामीले त्यस्ता अनुहारहरू देखिरहेको छैनौँ कि, होइन? हामीले जुन अहिले नयाँ पुस्ता, दोस्रो पुस्ता भनेर देखेका अनुहार मात्रै भोलिका नेताहरू नहोलान् कि, होइन? समाजले, चुनौतीले, क्राइसिसले, सङ्कटले त नयाँ नेतृत्वहरू पनि जन्माउँछ नि। हामीले कम आँकिराखेको मान्छे नै सङ्कटले जन्माउनु पनि सक्छ, होइन? त्यसले गर्दाखेरि ठ्याक्कै अहिलेको पार्टीहरूले त्यसलाई विकल्प दिन सकेनन् भने नयाँ शक्तिहरू जन्मिन पनि सक्छन्। मलाई तर समस्या कहाँनिर होला भन्दाखेरि बङ्गलादेश जस्तो भयो भने त फेरि अर्को आउँछ त्यो थाहा छैन। तर धेरै कुराहरू बिग्रिँदै गएपछि सम्हालिन परम्परागत शक्तिहरूले नसकेपछि त फेरि समाजको नियम हो नि त त्यो त, होइन? र त्यसलाई त हामीलाई मन परे पनि नपरे पनि त्यो त फेरि अनिवार्य त्यो अवस्थाहरू त आइहाल्छ। त्यही भएर नेतृत्वले धेरै बुद्धिमत्तापूर्वक काम गर्नु पर्यो एकदमै। र हिजोको जस्तो सुतेर बस्ने अवस्था अब पक्कै छैन। तपाईँको दुईवटा किताबले कम्तीमा त्यो कन्क्लुजन दिन्छ। त्यो कुरा गऱ्यौँ हामीले। अनि हिजो इतिहासदेखि अहिलेसम्मको कुराकानी
लाई लिएर जोड्दै कुरा गऱ्यौँ। मैले अब कति मलाई लागेको कुरा चाहिँ तपाईँसँगको छलफल गरेँ। अब बाँकी बचेको कुराहरू चाहिँ अब पाठकलाई तपाईँले छोडिदिनुहोस्, उहाँहरूले पनि त्यसरी नै तपाईँसँग सम्वाद गर्नु होला। किताब निस्केपछि यो पाठककै सम्पत्ति हो होइन, त्यसले गर्दा उहाँले आफ्नो ढङ्गले बुझ्न, व्याख्या गर्न होइन, अनुभूत गर्न सक्नुहुन्छ। मैले त्यही रूपमै ल्याएको छु। यो अवसर दिनुभयो, यसको लागि धन्यवाद। सुधीरजी धेरै धेरै धन्यवाद। थ्याङ्क यू। लामो पनि भयो क्या, तन्किँदै गयो होइन त। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।